नेकपा उल्ले पोलेर खाइसक्यो, के ब्युत्याउँछौ भन्दै प्रचण्ड र माधव कुमार नेपाललाई एमाले अध्यक्ष केपी शर्मा ओलीको जवाफ। नेकपा ब्युत्याउने कुनै सम्भावना नरहेको ओलीको जिकिर। सहमति नभए चुनाव लड्नुहोस् तर प्यानल नबोलाउनु होला भन्दै कर्णाली प्रदेशमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। आन्दोलनरत रेसिडेन्ट चिकित्सकहरूसँग छलफल गर्ने नेपाल चिकित्सक संघको बैठकको निर्णय। चिकित्सकहरूसँग छलफल नगरी बोर्ड बैठकले केही पनि निर्णय लिन सकेन। दोषीलाई पक्राउ गरी कारबाही नगरेसम्म आन्दोलन गर्ने चिकित्सकहरूको चेतावनी। मणिपाल घटनाले अशान्त छ पोखरा, डाक्टरको विरोध प्रदर्शन। मृतकका आफन्तले गरी चक्का जाम। डाक्टर चुटेर आए भन्ने इन्सपेक्टर मदन श्रेष्ठ निलम्बनमा परे। मणिपालको कमान्ड सम्हाल्ने डीएसपी वेद जोशी प्रहरी हेडक्वार्टर तानिए। डाक्टर माथिको हातपात तुरुन्त बन्द हुनुपर्ने वरिष्ठ कलाकार हरिवंश आचार्यको भिडियो सन्देश। के भने हरिवंश आचार्यले यसको विषयमा पुरै जानकारी। काठमाडौँ महानगरपालिका अगाडि उभिएर आन्दोलन गरिरहेका अभियन्ता यीसँग वार्ता गर्न संघीय सरकारले पहल गर्नुपर्ने नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीको धारणा। इलाई बालेनको खुल्ला पत्र, तपाईको माग पूरा गर्ने अधिकार हामीसँग छैन। मानव अधिकार आयोगले सरकारलाई भन्यो यीको जीवन रक्षाको पहल गर। देउबाले 5 पटक मनोनित गरिसके कांग्रेस केन्द्रीय समिति अझै पनि अपूर्ण। कांग्रेसको इकोनोमिक कन्क्लेभ कार्तिकको 24 गते हुने। सर्प प्रकरणमा आफ्नो नाम मुछेर आलोचना गरेको भन्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालको आपत्ति। मैले सर्प पालेको छैन भन्दै दिए स्पष्टीकरण। सरकारले अपरिपक्व ढंगले ल्याएको शिक्षा विधेयक सच्याउनु पर्ने नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीको जिकिर। दूरसञ्चारमा हुने चुहावट र भ्रष्टाचारलाई रोक्नुपर्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। उच्च पदस्थ व्यक्तिहरूले विदेश भ्रमण गर्दा साधारण खर्च बढेको एमाले सचिव योगेश भट्टराईको आरोप। नेपालमा प्रयोग रहेको चिनीको गुणस्तरमाथि सांसदहरूले उठाए प्रश्न। गोकुल बास्कोटाले लेखा समितिको बैठकमै चिनी घोलेर देखाइदिए। कानून निर्माणलाई व्यवस्थित गर्न छुट्टै कानून बनाइँदै काम थाल्नु अघि 15 मिनेट अनिवार्य योग ध्यान गर्न कर्मचारीहरूलाई गृह मन्त्रालयको निर्देशन। कारजन्य वस्तु आयात गर्नु अर्थतन्त्रका लागि सुखद नरहेको उद्योग मन्त्री रमेश रिजालको भनाई। नेपालमा उत्पादित टायल निर्यात गर्न कानून चाहिएको सांसद देवप्रसाद तिमिलसिनाको धारणा। पर्यटन बोर्ड भित्रका खुम्ले किराले पर्यटन क्षेत्रको विकास गर्न नदिएको पर्यटन मन्त्री सुदन किराँतीको आरोप। निगमका लागि पारदर्शी ढंगले जहाज किन्ने मन्त्री किराँतीको भनाई। लेखा समितिका पुराना उजुरीहरू छानबिन गर्नुपर्ने माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको टिप्पणी। नेपाली कांग्रेसका सांसद दीपक खड्काले दिए संखुवासभा कांग्रेस सभापतिबाट राजीनामा। पैगम्बर मोहम्मदको जन्मदिनको अवसरमा मध्य प्रदेश सरकारले दियो आज सार्वजनिक बिदा। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका डीजी प्रदीप अधिकारीको बोल्ड कदम। नेपाल एयरलाइन्स जान नदिए अब नोभेम्बरदेखि कोरियन एयरको उडान रोक्ने चेतावनी। त्रियुगा नगरपालिकाका पूर्व मेयर बलदेव चौधरी सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। 22 प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन प्रहरी हेडक्वार्टरले दियो निर्देशन। आईएसबीएन नम्बर वितरणमा अनियमितता भएको आरोप। एम्बुलेन्सका लागि निवेदन दिन गाउँपालिकाहरूलाई काठमाडौँ महानगरपालिकाको आह्वान। गाँजा ओसार पसारमा एम्बुलेन्सको प्रयोग भएको खुलासा, चालक पक्राउ परे। बेलायतमा रोजगारी अहिलेसम्म 604 आवेदन सिस्टममा दर्ता भएको देखियो। तोकिएका सबै मापदण्ड पूरा गर्ने जम्मा 30 जना मात्रै रहेको खुलासा। बन्दीपुर गाउँपालिकाले दक्षिण एसियाकै ठूलो भएको दावी गरिएको सिद्ध गुफाभित्र कार्यपालिकाको बैठक राख्यो। खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी आगामी रणनीति घोषणा पत्र जारी। काठमाडौँमा राहत शिक्षकहरूको आन्दोलन जारी। विद्युतबाट युरिया मल उत्पादनको सम्भाव्यता अध्ययनको जिम्मेवारी मलेसियन कम्पनीलाई दिइयो। नेपाल राष्ट्र बैंकले सुन आयातको कोटा बढायो। अबदेखि दैनिक 20 केजी सुन ल्याउने बाटो खुल्यो। नेपालमा 2 खर्ब 64 अर्ब प्रत्यक्ष वैदेशिक लगानी रहेको जानकारी। जलविद्युतमा मात्र 32.8%। नेप्से परिसूचक 18.60 अङ्कले घट्यो। कारोबार रकम पनि खुम्चियो। आइपीओ भर्दा बैंक खातामा पर्याप्त रकम नभए अब तत्काल आवेदन रद्द हुने। आणविक हतियार उन्मूलनका लागि संयुक्त राष्ट्र संघको आह्वान। भारतको मणिपुरमा फेरि पनि अवस्था तनावग्रस्त बन्दै इराकमा विवाह समारोहमा आगलागी हुँदा 100 भन्दा धेरैको ज्यान गयो। साफ अन्डर 19 च्याम्पियनशिपमा नेपाल ट्राइबेकरमा भारतसँग पराजित। एसियाली खेलकुद अन्तर्गतको क्रिकेटमा सर्वाधिक छक्का सहित नेपालले बनायो 7 वटा कीर्तिमान। 19औं एसियाडमा ऐतिहासिक पदक विजेता सुषमा पराजित। पौडीमा डुवाना र नासिरको पनि खराब प्रदर्शन। वर्ल्ड च्याम्पियनशिपमा सहभागी हुन कराते टोली ग्रीस प्रस्थान। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मुखको क्यान्सरका लक्षण, कारण र उपचारको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल असोजको 11 गते बिहीबार ईस्वीसम्म सन् 2023 सेप्टेम्बर 28 तारिक आज भदौ शुक्ल चतुर्दशी। आज इन्द्र जात्रा
आज इन्द्र जात्रा, अनन्त चतुर्दशी व्रत, विश्व रेबिज विरुद्धको दिवस पनि आज रहेको छ। अन्तर्राष्ट्रिय सूचनामा विश्वव्यापी पहुँचको दिवस पनि आज रहेको छ। यहाँहरू सम्पूर्णलाई यी दिवसहरूको धेरै धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा बिउन्त्याउने अब कुनै पनि सम्भावना नरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब नेकपा बिउन्त्याउने कुनै सम्भावना नरहेको बताउनु भएको छ। पछिल्लो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले नेकपा बिउन्त्याउने अभिव्यक्तिपछि ओलीले त्यो सम्भावना नभएको बताउनु भएको छ। एमाले कर्णाली प्रदेश प्रथम अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, कम्युनिस्ट एकता नेकपा बिउन्त्याउने अरे, नेकपा त अस्ति नै पोलेर खाइसक्यो, अब कहाँबाट बिउन्ताउँछौँ? हामीलाई कुनै भ्रम छैन, ती तत्त्वहरू कम्युनिस्ट हुन् भन्ने भ्रम कसैले पाल्न आवश्यक छैन, ओलीको भनाइ छ। उहाँले प्रचण्ड माधवले एमालेमा फुटाएर कङ्ग्रेसको पाउमा सरकार चढाउन गएको टिप्पणी गर्नुभयो। ओलीले थप्नुभयो, अनि वामपन्थी एकता रे नेकपा बिउन्त्याउने रे, फेरि भ्रम पर्न जरुरी छैन। कम्युनिस्ट जति एमालेमा आउन म आग्रह गर्न चाहन्छु, माओवादीमा भएका साथीहरूलाई पनि भन्न चाहन्छु, उहाँको भनाइरहेको छ। उहाँले कसैको भ्रममा नपरी पार्टी पङ्क्तिलाई अब हरेक वडामा 51% एमाले हुने गरी काममा लाग्न पनि ओलीले निर्देशन दिनुभयो। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कर्णाली प्रदेशमा प्यानल बनाएर चुनावमा नझर्न आग्रह गर्नुभएको छ। नेकपा एमाले कर्णाली प्रदेश अधिवेशनको उद्घाटन गर्दै उहाँले गुट उपगुट नबनाई सकेसम्म सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न निर्देशन दिनुभयो। इन्चार्जलाई मेरो अथोरिटी छ, महासचिव पनि यहीँ बस्नुहुन्छ, लिडरसिपको कुरा सुनेर अधिवेशन गर्नुपर्छ। उहाँले भन्नुभयो, सहमति नभए चुनाव लड्नुहोस्, एउटाले जित्छ एउटाले हार्छ, प्यानल बनाएर नलड्नुहोला, नेतृत्वको जिम्मेवारी आफ्नो जिल्लाको सहमति अनुसार जिल्लाले गर्नुहोस्, उहाँको भनाइरहेको छ। नेपाल चिकित्सक सङ्घको बैठकले आन्दोलनरत रेसिडेन्ट चिकित्सकहरूसँग छलफल गर्ने भएको छ। सङ्घको बोर्ड बैठकले आन्दोलनबारे आवश्यक निर्णय लिने भने पनि ठोस निर्णय पनि गर्न सकेन। बैठकपछि न्युज एजेन्सी नेपालसँगको कुराकानीमा सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले आवश्यक चिकित्सकसँग छलफल गरेपछि मात्रै आन्दोलनका कार्यक्रम अगाडि बढाउने वा नबढाउने भन्ने बारेमा निरीक्षण गर्न सकिने बताउनु भएको छ। यद्यपि आवश्यक चिकित्सकहरूले आन्दोलन जारी राखेका छन्। मणिपाल शिक्षण अस्पताल पोखरा लगायतका स्थानमा स्वास्थ्य कर्मीमाथिको आक्रमण भएपछि चिकित्सकहरू आन्दोलनमा छन्। अध्यक्ष कार्कीले चिकित्सकहरूमाथि बारम्बार आक्रमण भइरहेको भन्दै सरकारले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन सहित कार्यान्वयनको विश्वसनीय आधार दिनुपर्ने बताउनुभयो। कार्कीले चिकित्सकहरूको आन्दोलनमा ऐक्यबद्धता कायम रहेको बताउनुभयो। उहाँले कानुनको कमजोरीलाई थप संशोधन गरेर मजबुत बनाउनु पर्ने बताउनुभयो। डाक्टर कार्कीले गृह मन्त्रालयमा भएको वार्ताबारे आन्दोलनरत चिकित्सकलाई जानकारी गराउने र आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने बारेमा थप निर्णय हुने बताउनु भएको छ। उहाँले आन्दोलन जायज भएकाले आन्दोलन फिर्ता नलिने बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत सहित बुधबार भएको छलफलले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन सहितले गरेको कसुर र दण्ड सजायसँग सम्बन्धित व्यवस्था उल्लेख गरेर सूचना टाँस्ने निर्णय समेत गरेको थियो। चिकित्सकमाथि बारम्बार आक्रमण भएको भन्दै चिकित्सकहरू आन्दोलित छन्। मणिपाल शिक्षण अस्पताल लगायतका स्थानमा चिकित्सकमाथि भएको आक्रमणको विरोध गर्दै चिकित्सकहरूले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरे। स्वास्थ्य कर्मीमाथि श्रृङ्खलाबद्ध आक्रमण हुन थालेपछि सुरक्षाको माग गर्दै उनीहरू सडकमा उत्रिएर विरोध जनाइरहेका छन्। स्वास्थ्य कर्मीले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अविलम्ब कार्यान्वयनको माग गरेका छन्। विरोध प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आन्दोलनरत चिकित्सक शेषराज घिमिरेले सरकारले सहमति मात्र गरेर नपुग्ने भन्दै पक्राउ गरेर दोषीलाई कारवाही गर्न माग गर्नुभयो। उहाँले सरकारले पक्राउ गरी कारवाही नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने बताउनुभयो। दोषीलाई संरक्षण गर्न नहुने र चिकित्सकमाथि बारम्बार आक्रमण हुँदा समेत राज्य मुखदर्शक बन्न नहुने उहाँको भनाइरहेको छ। आन्दोलनरत चिकित्सकहरूले विदेश पलायन हुन बाध्य नपार हामी स्वास्थ्यकर्मी एक हौँ, आज डाक्टर कुट्ने भोलि बिरामी भए कहाँ जाने, असुरक्षा र त्रासमा उपचार कसरी गर्ने, कामेको हातले उपचार सम्भव छैन, सेतो कोट रातो भए समाज नै कालो हुन्छ, स्वास्थ्य क्षेत्रमा राजनीतिक हस्तक्षेप बन्द गर लगायतका प्लेकार्ड सहित उनीहरूले नाराबाजी गरेका थिए।
यसैबीच पोखराको मणिपाल शिक्षण अस्पतालमा सोमबार डाक्टरमाथि कुटपिट भएको विषय झनै उत्कर्षमा पुगेको छ। पोखरा स्थित अस्पतालमा स्वास्थ्य कर्मीहरू आकस्मिक भएका सेवा ठप्प गरेर विरोध प्रदर्शनमा उत्रिएका छन्। मृतकका आफन्तहरूले आज पनि विरोध प्रदर्शन गरेका छन्। लमजुङको सुन्दरबजार नगरपालिका 7 की 57 वर्षीय सुकुमाया दुराको मणिपाल शिक्षण अस्पतालमा उपचारका क्रममा सोमबार दिउँसो मृत्यु भएपछि पोखरा अशान्त छ। आइतबार अस्पताल भर्ना भएकी दुरालाई सोमबार दिउँसो 1:15 को समयमा अस्पतालले मृत घोषणा गरेको थियो। मृतकका आफन्त अस्पतालका चिकित्सकको लापरवाहीका कारण बिरामीको ज्यान गएको भन्दै तोडफोडमा उत्रिएका थिए। उनीहरूले उपचारमा संलग्न डाक्टर अनिल शाहमाथि हातपात समेत गरेका थिए। त्यस यता निरन्तर दुईतर्फी विरोध प्रदर्शन भइरहेको छ। पोखराका स्वास्थ्य कर्मीले बुधबार जिल्ला प्रशासन कार्यालय कास्की अगाडि नाराबाजी गर्दै विरोध प्रदर्शन गरे। पोखरा महानगरपालिकाको कार्यालयबाट र्याली सहित पोखराको सभागृह, सृजना चोक, राष्ट्रब्याङ्क चोक हुँदै जिल्ला प्रशासन कार्यालय पुगेर उनीहरूले कोर्ट सभा गरेका थिए। डाक्टर कोट्ने प्रहरीमाथि कारबाही गर अत्याचार र दमन कहिलेसम्म, दोषीलाई छुट्टै छुट, डाक्टरमाथि कुटाकुट लगायतका लेखिएका प्ले कार्ड बोकेर स्वास्थ्य कर्मीहरू प्रदर्शनमा उत्रिएका हुन्। स्वास्थ्य कर्मीहरूले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अविलम्ब कार्यान्वयन गर्न माग समेत गरेका छन्। यसैबीच मणिपाल शिक्षण अस्पताल, फुलबारी, गण्डकी मेडिकल कलेज, पृथ्वी चोक र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मी विरोध प्रदर्शनमा सहभागी भएका थिए। मणिपालमा आकस्मिक भएका सबै सेवा बन्द छन्। त्यस्तै मृतकका आफन्तले पनि विरोध प्रदर्शन सहित चक्का जाम गरेका छन्। महेन्द्रपुलबाट प्रदर्शन सहित मृतक पक्षधरको भिड चक्का जाम गराउँदै पृथ्वी चोकमा पुगेको थियो। उनीहरूले पोखराको मुख्य चोक पृथ्वी चोकमा प्रदर्शन गर्दा सवारी आवागमन समेत प्रभावित भयो। मृतकका आफन्तले पनि डाक्टरलाई छानबिनको माग गरेका छन्। उनीहरूले मान्छे मार्न पाइँदैन जस्तै नारा लगाउँदै विरोध गरेका छन्। डाक्टर शाहमाथि कुटपिटमा संलग्न कास्कीको पोखरा महानगरपालिका 5 मालेफाटन बस्ने विनय गुरुङलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उनलाई जिल्ला अदालत कास्कीबाट मंगलबार 7 दिनको म्याद थप गरी स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन सहित कसुरमा अनुसन्धान भइरहेको छ। बिरामीको मृत्यु भएपछि नाराबाजीमा संलग्न फिस्टेल अस्पतालमा कार्यरत डाक्टर दिनेश कुमार विकला समेत प्रहरीले नियन्त्रणमा लिएको थियो। उनलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका सिनेटर डाक्टर मीनबहादुर गुरुङको रोहबरमा डाक्टर गिरिधारी शर्मालाई जिम्मा लगाएर मंगलबार छोडिएको बताइएको छ। मणिपालको तनावग्रस्त स्थिति नियन्त्रणमा लिन पुगेका 4 जना प्रहरी समेत घाइते भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। आफन्त र चिकित्सकसँगको विवाद साम्य बनाउन र शान्ति सुरक्षा कायम गर्न खटिँदा डाक्टरहरूलाई साफ चुटेर आए भन्दै भिडलाई उक्साएका प्रहरी निरीक्षक मदन श्रेष्ठलाई निलम्बन गरिएको छ। मणिपालमा शान्ति सुरक्षाका लागि खटिएका वडा प्रहरी कार्यालय बैदामका प्रमुख डीएसपी वेद जोशीलाई हेडक्वार्टर तानिएको जनाइएको छ। उक्त प्रकरणमा थप अनुसन्धान गर्न प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सुरेश सिंह कोइरालाको संयोजकतामा समिति समेत गठन गरिएको छ। समितिले छानबिन गर्दा समेत श्रेष्ठलाई जिम्मेवारीबाट हटाइएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी श्रवण श्रेष्ठले जानकारी दिनुभयो। इन्स्पेक्टर श्रेष्ठले डाक्टरलाई साफ चुटेर आए भन्दै आक्रोशित भिडमा अभिव्यक्ति दिएका थिए। श्रेष्ठको उक्त अभिव्यक्तिपछि चौतर्फे आलोचना भएको थियो भने चिकित्सकहरूले कारबाहीको माग गरेका थिए। मणिपालका चिकित्सकहरू दोषीलाई कारबाही गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालयमा धरना दिएका थिए भने मृतक आफन्त सहित पक्षधरले महेन्द्रपुलमा प्रदर्शन गरेको जनाइएको छ। यसैबीच मणिपाल शिक्षण अस्पतालमा बिरामीको मृत्युपछिको तनाव व्यवस्थापनमा खटिनु भएका बैदाम प्रहरी प्रमुख डीएसपी वेद जोशी प्रहरी प्रधान कार्यालय तानिनु भएको छ। मणिपालमा लमजुङकी 57 वर्षीय महिलाको उपचारका क्रममा मृत्यु भएपछि तनाव भएको थियो। सोही क्रममा मृतकका आफन्त र स्थानीय बासिन्दाका साथै प्रहरीबाट डाक्टरमाथि आक्रमण भएको बुझिएको छ। आक्रमण भएको थियो। मृतकका आफन्त र चिकित्सक बीच तनावपूर्ण अवस्था भइरहेका बेला सुरक्षामा खटिएका प्रहरी निरीक्षक मदन श्रेष्ठले डाक्टरलाई साफ चुटेर आए भन्दै आक्रोशित भिडलाई उक्साएका थिए। डाक्टर कुटे भन्ने प्रहरी निरीक्षक श्रेष्ठ निलम्बनमा परेको र कमान्ड सम्हाल्नु भएका जोशी हेडक्वार्टर तानिएको प्रदेश प्रहरी प्रमुख बुद्धिबहादुर गुरुङले जानकारी दिनुभएको छ। मणिपाल प्रकरणमै कमान्ड सम्हालेका जोशीलाई हेडक्वार्टर तानिएको हो भने श्रेष्ठलाई निलम्बन गरेर अनुसन्धान अगाडि बढाइएको गुरुङले भन्नुभएको छ। मणिपाल अस्पताल प्रहरी वडा प्रहरी कार्यालय बैदामको कार्यक्षेत्रभित्र नपर्ने भए पनि थप सहयोगका लागि जोशीलाई सुरक्षाको नेतृत्व दिएर पठाइएको थियो। जोशीले आफ्नो कार्यक्षेत्र नपर्दा पनि आफूले निभाउनु पर्ने दायित्व पनि निभाएको र आदेशको पालना पनि गरेको बताउनुभयो। गत फागुनमा जोशी बैदाम प्रहरी प्रमुखमा आउनु भएको हो। यसअघि जोशी जिल्ला तानिएको भनिए पनि उहाँ काजमा हेडक्वार्टर नै तानिएको गुरुङले पुष्टि गर्नु भएको छ। मणिपाल प्रकरणमा अहिले पनि चिकित्सक र मृतकका आफन्तबीच तनाव कायम रहेको जनाइएको छ। चिकित्सकले आक्रमणको विरुद्धमा आकस्मिक बाका सेवा ठप्प पारेर प्रदर्शन गर्दै कारबाहीको माग गरिरहेका छन् भने मृतकका आफन्तले पनि डाक्टरको लापरवाहीले मृत्यु भएको भन्दै प्रदर्शन गरिरहेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अभिनेता तथा वरिष्ठ कलाकार हरिवंश आचार्यले चिकित्सकमाथिको हातपात तुरन्त बन्द गर्न आग्रह गर्नुभएको छ। एउटा भिडियो सन्देश जारी गर्दै उहाँले यो दण्डनीय कामलाई बन्द गर्नुपर्ने बताउनुभयो। उहाँले चिकित्सक सहित नागरिकमाथि हुने यस्तो किसिमको दुर्व्यवहार र हातपातको घटनामा चुप लागेर नबस्न राज्यलाई पनि आग्रह गर्नुभयो। पछिल्लो समय स्वास्थ्य र जीवन बचाउने चिकित्सकमाथि दुर्व्यवहार हुँदै आएको छ। यस्तो अमानवीय काम रोकेर हातपात गर्ने क्रियाकलापलाई तुरन्त बन्द गरी चिकित्सक र स्वास्थ्य कर्मीको सेवाप्रति ऐक्यबद्धता जाहेर गरौँ, हरिवंश आचार्यले भन्नुभएको छ। उहाँले सरकारलाई पनि गम्भीर हुन आग्रह गर्नुभयो। देशसँग
पनि अनुरोध छ कि यस्तो किसिमको हातपात जो माथि भए पनि राज्य चुप लागेर बस्नु हुँदैन र यो दण्डनीय कामलाई बन्द गर्नुपर्छ उहाँले भन्नुभएको छ। पछिल्लो समय मुलुकका केही अस्पतालमा चिकित्सकमाथि आक्रमणका श्रृङ्खलाबद्ध आक्रमण भइरहेका छन्। आक्रमणको विरोधमा डाक्टरहरू पनि प्रदर्शनमा उत्रिएका छन्। स्वास्थ्य मन्त्रालयले पनि वक्तव्य जारी गर्दै स्वास्थ्यकर्मीमाथि आक्रमण गर्ने उप कारबाही गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गरेको जनाइएको छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले काठमाडौँ महानगरपालिका अगाडि उभिएर आन्दोलन गरिरहेका अभियन्ता यीसँग वार्ता गरी समस्या समाधान गर्न सरकारले पहल लिनुपर्ने बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद केसीले अभियन्ता यी काठमाडौँ महानगरपालिकासँग विभिन्न माग राखी मेयरको कार्यालय अगाडि उभिरहेको भन्दै माग सम्बोधन गराउन सङ्घीय सरकारले पनि पहल गर्नुपर्ने बताउनुभयो। उहाँले नागरिकको ज्यान बचाउने कुरा प्रदेश वा स्थानीय सरकारसँग मात्र सम्बन्धित नहुने बताउनुभयो। उहाँले अभियन्ताहरूको परिस्थिति जटिल बन्दै गइरहेको उल्लेख गर्दै सङ्घीय सरकारले नगरपालिकाको स्वायत्तता भनेर मात्रै बस्न नमिल्ने बताउनुभयो। उहाँले समस्या समाधानका लागि सरकारले पहल कदमी लिनुपर्नेमा जोड दिनुभयो। त्यस्तै सांसद केसीले निरन्तर चिकित्सकहरू कुटिरहेको भन्दै सरकारको त्यसतर्फ पनि ध्यान आकर्षण गराउनुभयो। उहाँले आन्दोलनरत राहत शिक्षकहरूको समस्या पनि समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले चर्को मूल्य वृद्धि र कालोबजारी नियन्त्रण गर्दै सुपथ मूल्यको पसल सञ्चालन गर्न सरकारलाई आग्रह समेत गर्नुभएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अभियन्ता हिले उठाएका माग पूरा गर्न सक्ने अवस्था नरहेको स्पष्ट पार्नु भएको छ। उहाँले यीका नाममा सामाजिक सञ्जालमा खुल्ला पत्र लेख्दै आफ्नो स्पष्टीकरण दिनुभयो। हिले कतैबाट परिचालित भएको भनेर उहाँले उठाएका मागहरूलाई आफूले नपन्छाउने बालेनले बताउनु भएको छ। आफूसँग वार्तामा बस्न आग्रह गर्दा हिले नमानेको दाबी पनि उहाँले गर्नुभएको छ। हामीलाई थाहा छ तपाईँ कोहीबाट परिचालित अथवा कुनै पार्टीबाट प्रायोजित हुनुहुन्न, कसैले यस्तो भने पनि हामी पत्याउँदैनौँ उहाँले भन्नुभएको छ। उहाँले भन्नुभएको छ तपाईँले उठाएका मागहरूलाई तपाईँ परिचालित हो भनेर पनि चाहन्नौ, तर तपाईँ जे कुराका लागि लागिरहनु भएको छ त्यसका लागि एउटा सूचनाको हक प्रयोग गरेर पत्र दिएको भए पनि प्राप्त हुन्थ्यो। तपाईँले त्यो संस्थागत बाटो नसमात्नुमा भने दुःख लागेको छ उहाँको भनाइरहेको छ। बालेनले लेखेको खुल्ला पत्र यस्तो छ। प्रिय ए, हामीलाई थाहा छ तपाईँ कोहीबाट परिचालित अथवा कुनै पार्टीबाट प्रायोजित हुनुहुन्न, कसैले यस्तो भने पनि हामी पत्याउँदैनौँ। तपाईँले उठाएका मागहरूलाई तपाईँ परिचालित हो भनेर पनि छाउन चाहन्नौ, तर तपाईँ जे कुराका लागि उभिनु भएको छ त्यसका लागि एउटा सूचनाको हक प्रयोग गरेर पत्र दिएको भए पनि प्राप्त हुन्थ्यो। तपाईँले त्यो संस्थागत बाटो नसमात्नुमा भने दुःख लागेको छ। दुवैजना वार्तामा बसाउन भन्दा पनि मान्नु भएन। ठिकै छ, तपाईँको इच्छा भनेर त्यसका लागि पनि कुनै दुर्भावना वा अहम राख्ने कुरा हुन्न उहाँको भनाइ छ। अब फुटपाथ र त्यसमा हुने व्यापार व्यवसायका बारेमा हाम्रो धारणाहरूमा प्रवेश गरौँ। 1. फुटपाथ बाटो तथा राइट अफ वेमा व्यापार गर्नु गैर कानुनी हो। यसमा बाध्यता वा परिस्थितिजन्य कुराहरूले भावुक हुन सकिएला, तर कानुनले हेर्ने गैर कानुनी भन्दा अलग होइन उहाँको भनाइ छ। 2. समय छुट्याउने बारेमा पनि अवस्था फरक हुने रहेछ। बिहान 2 घण्टा र बेलुका 2 घण्टा पनि बालबालिका हिँड्छन्, दृष्टिविहीन हिँड्छन्, गर्भवतीहरू हिँड्छन्, बिरामीहरू हिँड्छन्। त्यस्तै सोही समयमा आगलागीको घटना हुँदै नहुने होइन, मानिसहरू बिरामी नपर्ने होइनन्। त्यस्तो आपतकालीन अवस्थामा फुटपाथका पसल र ठेलाहरूले अवरोध गर्छन्। यही कारणले सडक वा पेटीमा राखिने निर्माणका सामग्रीहरू पनि हटाइन्छन्। त्यसैले कसैको निर्माणका लागि वा 1000 व्यक्तिका लागि 50 लाख जना हिँड्ने अधिकार हनन गर्न वा तिनलाई जोखिममा राख्न मिल्दैन। 1 वर्षमा काठमाडौँ महानगरको कल सेन्टरमा आएका 20% भन्दा ज्यादा गुनासोहरू, जुन करिब 1000 जति छन्, ती सबै फुटपाथबाट व्यापार व्यवस्था हटाउने सम्बन्धितका छन्। 3. फुटपाथ बाहेक अन्य कुनै ठाउँमा मिल्छ कि भन्ने प्रसङ्गमा खाली ठाउँ जस्तो देखिने सार्वजनिक जग्गा व्यापार गर्न मेयरले मात्र होइन, प्रधानमन्त्री तथा मन्त्री परिषदले पनि अहिलेका ऐन कानुन टेकेर दिन मिल्दैन। निजी जग्गाहरूमा त अहिले पनि सामूहिक बजारको अभ्यास भइरहेकै छ। काठमाडौँले नेपाल सरकारसँग मिलेर फुटपाथ व्यापारीहरूलाई व्यवस्थापन गर्न भृकुटी मण्डपमा कोसिस गरिरहेकै हो, तर त्यसले फुटपाथ खाली भएन, समस्याको समाधान गरेन। 4. त्यस्तै कतिपय जग्गा त हामीले चाहेर पनि दिन मिल्दैन, किनकि महानगरको जग्गा र नेपाल सरकारको जग्गाको स्वामित्व फरक हुन्छ। दिने र नदिने अधिकार फरक प्रक्रिया र निकायमा हुन्छ। त्यसैले नेपाल सरकारको सरकारी जग्गा त्यो दिने वा नदिने अधिकार महानगरसँग छैन। साँच्चै भन्नु भने महानगरसँग त्यस्तो जग्गा भएको भई त्यहाँ 2 कोठाको सार्वजनिक शौचालय सबैभन्दा पहिले बनाउँथ्यौँ। वास्तविकता के हो भने महानगरसँग जग्गा छैन। महानगरका वडा कार्यालय र कार्यालयहरू पनि भाडामा बसेका छन्। तपाईँले माग गर्नुभएको ठाउँहरूमध्ये एउटा ठाउँ 25 वर्षदेखि नेपाल सरकारले मुआवजा नदिएर 150 परिवारलाई सुकुम्बासी बनाइएको छ। त्यो ठाउँमा कुन चाहिँ नैतिकतामा हामीले व्यापार गर्न दिन मिल्ला? 5. यस्तो धरातलमा तपाईँको माग पूरा गर्ने अधिकार हामीसँग नभएको बुझ्नुभयो नै होला। संविधान, सार्वजनिक सडक ऐन जस्ता सम्बन्धित विषयहरू हामीले परिवर्तन गर्न सक्ने कुरा भएन। त्यसो भए फुटपाथमा व्यापार व्यवसाय गर्न दिइरहन महानगरले आँखा चिम्लिदिने तर्क आउन सक्ला, तर गैर कानुनी कुरामा आँखा चिम्लिने जस्तो महानगर हेर्ने चाहना स्वयं तपाईँको पनि नहोला, विधिको पालना तपाईँको पनि इच्छा होला भन्ने लाग्छ। 6. मैले चुनावी एजेन्डा बिर्सिएको छैन र बिर्सिन्न पनि। गरिबको सधैँका लागि बोलिदिने काठमाडौँ महानगर छ। घोषणा पत्रको कुन पेजको कुन बुँदामा लेखिएको
दिएको छु भन्ने पनि थाहा छ। त्यो बुँदा कुनै अमुक व्यक्ति वा समूहको व्यवस्थापनका लागि मात्र थिएन, त्यो गरिबी निर्मूल गर्ने एउटा चरणको रूप थियो। महानगरको सीमितता र सम्भावना दुवैको प्रत्यक्ष अध्ययनबाट केही कार्यक्रमहरू थप परिष्कृत गरिएका छन्। अहिले पनि भन्छौँ संसारबाटै गरिबी हटाउने हो, गरिब होइन। त्यसैले हामीले श्रम बैंक मार्फत रोजगारी सृजना गर्दैछौँ। सामान्य तालिमहरूबाट प्राप्त गरिने र सहज बजार पाउने स्त्री पुरुष सिकाउनका लागि 10 करोड भन्दा बढी बजेट छुट्याएका छौँ। गत वर्ष मात्र हामीले 15,000 भन्दा धेरैलाई छात्रवृत्तिको व्यवस्था गरायौँ। स्वास्थ्यमा 10% छुटको प्रक्रिया लागू गर्ने बित्तिकै हरेक दिन 900 शैय्यामा विपन्नले उपचार पाउने हक स्थापित हुन्छ। यसरी धेरै गर्न सकिने ठाउँ नहुँदै भारत र चीनबाट ल्याइएका सामानहरू फुटपाथमा बेच्न दिएर गरिबी निवारण हुन्छ भन्ने हामीलाई लाग्दैन। बरु यसले प्रणालीमा आबद्ध भएर सोही व्यवसाय गरिरहेकाहरूलाई धराशायी बनाउँछ। स्वर्गीय प्रेम प्रसाद आचार्यज्यूको सङ्घर्षको मिहिन अध्ययन गर्ने हो भने पुग्न सकिने निष्कर्ष यो पनि हो। देशभित्र बनेका तर ठुलो बजारमा जान नसक्ने, अस्थायी प्रकृतिका आय आर्जन गर्ने व्यवसाय वा उत्पादनहरूलाई व्यवस्थित गर्ने नीति लिएर काम अगाडि बढाइरहेकै छौँ। यही नीति लागू भएपछि देशमा उत्पादन भएका सामान र सेवाहरूको काठमाडौँमा बजारीकरण सहज बनाई अहिले देखिएका त्यो सम्बन्धित समस्या कम हुनेछन्। 7 र जहाँसम्म केपी ओली, बाबुराम भट्टराई, कमल थापा, गगन थापा, स्वर्णिम वाग्ले लगायतको उपस्थिति र जायज मागहरू पूरा गर्नुपर्ने भन्ने तर्क छ, त्यसमा हामी राजनैतिक बेइमानी देख्छौँ। उहाँहरू नियम बनाउने ठाउँमा हुनुहुन्छ, तर खोइ त्यो बारेमा स्पष्ट नियम बनाउनु भएको, खोइ त्यो बारेमा प्रयत्न गर्नुभएको। सस्तो लोकप्रियताका लागि जायज माग पूरा गर भन्ने सतही कुरा गरी त दिनुभयो, तर यो माग जायज र यो माग नाजायज भनेर उहाँहरूले खोइ छुट्याउनु भएको। ती जायज मागहरू पूरा गर्न नसकिने ऐन कानुनहरू बनाउने उहाँहरू नै हुनुहुन्थ्यो त। त्यति बेला उहाँहरूले अहिले रहेको वैधानिक व्यवस्था, अहिले रहेको वैधानिक प्रावधानका विरुद्धमा नोट अफ डिसेन्ट खोइ लेख्नु भएको। त्यसो होइन भने उहाँहरूले त्यो प्रावधानका बारेमा बुझाउनु पर्थ्यो, तर त्यसो गर्नु भएन। कानुनी प्रावधान सही नलागे संशोधन गर्न पाउने अधिकार भएको मानिसहरूमा उहाँहरू पनि पर्नुहुन्छ। खोइ त्यसको लागि पहल गर्नु भएको उहाँको प्रश्न छ। हाम्रो आग्रह छ, हजारौँ काठमाडौँवासीको घर भत्काएर थाक उठाएर अधिग्रहण गरेर हडपेर फुटपाथ र सडक बनाइएको ठाउँलाई व्यापार र व्यवसाय गर्न दिनु ती मानिसहरूप्रतिको अन्याय मात्र होइन। जुन प्रयोजनका लागि अधिग्रहण गरिएको हो त्योभन्दा अलग्गै प्रयोजनका लागि प्रयोग गर्न नपाइने कानुनको समेत भरखिलाप हुन जान्छ। त्यसैले कृपया आन्दोलन बन्द गरेर नियम कानुनको पालना गर्नु र गराउन भनिदिनु होला। हामीले कानुनको पालना गर्दा वा गराउँदा अवरोध नगरिदिनु होला भनेर बालेन शाहले यीका नाममा खुल्ला पत्र लेख्नु भएको छ। दर्शक महानुभाव, बालेनले लेखेका यी कुराहरू, बालेनले भनेको यो कुराहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय मानवाधिकार आयोगले काठमाडौँ महानगरपालिका विरुद्ध उभिएर धरना दिँदै आएका अभियन्ता यीको जीवन रक्षाका लागि पहल गर्न र साना सडक व्यवसायीहरूलाई वैकल्पिक व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएको छ। आयोगले आफ्नो स्वास्थ्य र जीवन नै जोखिममा पारी कठिन प्रदर्शन नगर्न र प्रदर्शन खान्ने विकल्प खोज्न अभियन्ता यीलाई आग्रह पनि गरेको जनाइएको छ। आयोगका सहसचिव एवं प्रवक्ता टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, धरनामा रहेका व्यक्ति यीको स्वास्थ्य अवस्थाप्रति संवेदनशील भई निजको जीवन रक्षाका लागि पहल गर्न वास्तविक पीडित र साना सडक व्यवसायीहरूको पहिचान गरी उनीहरूलाई पेसा र रोजगारीको वैकल्पिक व्यवस्था गर्न आयोग नेपाल सरकार र काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गराउँदछ भनिएको छ। साथै आफ्नो स्वास्थ्य र जीवन नै जोखिममा पारी कठिन प्रदर्शन नगर्न र प्रदर्शन गर्ने विकल्प खोज्न आयोग सम्बन्धित पक्षलाई पनि आग्रह गर्दछ भनिएको छ। यीले उठाएको साना सडक व्यवसायलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने माग मानवाधिकार आयोग उपभोगसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएको जनाउँदै आयोगले उनले उठाएका मागमा संवेदनशील बन्न सरकार र काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गराएको छ। अभियन्ता यीले फुटपाथमा बसेर व्यापार गर्दै आएकाहरूलाई बिना विकल्प हटाइएको भन्दै काठमाडौँ महानगरपालिकाको राष्ट्रिय सेवागृह अगाडि उभिएर 8 दिनदेखि विरोध जनाउँदै आउनु भएको छ। आयोगकी सदस्य लिली थापा नेतृत्वको टोली मंगलबार राष्ट्रिय सेवागृह पुगेर उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको थियो। आयोगका अनुसार यी राति 12 बजेदेखि 5 बजेसम्म कुर्सीमा बस्ने र बाँकी समय लौरो टेकेर उभिने गर्नु भएको छ। विगत 8 दिनदेखि उभिएर धरना दिँदा यीका दुवै खुट्टा अस्वाभाविक रूपमा सुन्निएका छन्। उहाँको नाक र घाँटीको छाला फैलिएको तथा रातो डाम परेको सुन्निएको कम गर्नका लागि चिकित्सकको सल्लाह बमोजिम असोज 8 गतेदेखि औषधि सेवन गरिरहेको लगायतका जानकारी पाइएको आयोगले जनाएको छ। आयोगले महानगरपालिकाका अधिकारीहरूसँग पनि छलफल गरी समस्या समाधानका लागि पहल गरिरहेको जनाएको छ। 2078 सालको मक्सिरको महाधिवेशनबाट 135 जना केन्द्रीय सदस्य निर्वाचित भएपछि पार्टी विधानले कांग्रेस सभापति शेरबहादुर देउवालाई 33 जना मनोनित गर्ने अधिकार दिएको थियो। त्यसै त उहाँले 5 पटक केन्द्रीय सदस्य मनोनित गरिसक्नुभयो, तर अझै कांग्रेस केन्द्रीय समितिले पूर्णता भने पाएको छैन। कांग्रेसको विधान अनुसार केन्द्रीय समिति 168 जनाको हुनेछ। निर्वाचित र मनोनित गरी हाल 166 जना सदस्य पुगेको छ। 33% महिला अनिवार्य हुनुपर्ने विधानको व्यवस्था अनुसार केन्द्रीय समितिमा 56 जना महिला हुनुपर्छ। हाल 54 जना महिला छन्। यस हिसाबले अब बाँकी 2 जना महिला नै मनोनित गर्नुपर्ने छ।
छ। महाधिवेशनको पहिलो पटक देउबाले 2078 पुस 17मा 10 जनालाई केन्द्रीय सदस्य मनोनित गर्नुभएको थियो। त्यसबेला उहाँले चुनावमा प्रतिस्पर्धा नगरेका र सभापति र अरू पदाधिकारीमा पराजितलाई मनोनित गर्नुभयो। त्यति बेला मनोनित हुनेमा रामचन्द्र पौडेल, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गक्षदार, सुजाता कोइराला, प्रकाश शरण महत, कृष्णप्रसाद शेटोला, डाक्टर नारायण खड्का, उमा रेग्मी र मीनबहादुर विश्वकर्मा रहनु भएको थियो। राष्ट्रपतिमा निर्वाचित भएपछि पौडेल कांग्रेसबाट अलग हुनुभएको छ। दोस्रो चरणमा देउबाले 2078 पुस 18मा महामन्त्रीमा पराजित प्रदीप पौडेल, सभापतिमा पराजित कल्याण गुरुङ र सहमहामन्त्रीमा पराजित जीवन बहादुर साईलाई मनोनित गर्नुभयो। तेस्रो चरणमा देउबाले 2079 साउन 31मा किरण यादव, राधा घली, धना खतिवडा, उर्मिला थपलिया, रुक्मिणी कोइराला, कल्याणी रिजाल, गोमा भट्टराई, गंगा साई, लक्ष्मी खतिवडा र सीता देवकोटा गरी 10 जना महिलालाई केन्द्रीय सदस्यमा मनोनित गर्नुभयो। चौथो चरणमा देउबाले 2080 वैशाख 22मा महामन्त्रीमा पराजित डाक्टर मिनेन्द्र रिजाललाई केन्द्रीय सदस्य बनाउनु भयो। पाँचौं चरणमा 2080 असोज 4मा उपसभापतिमा पराजित चन्द्र भण्डारी, सहमहामन्त्रीमा पराजित मानबहादुर विश्वकर्मा, गण्डकीको सभापतिमा पराजित अर्जुन प्रसाद जोशी, लुम्बिनीको सभापतिमा पराजित भरत कुमार साहब, शिवप्रसाद मगाई, किरण राज शर्मा पौडेल, शारदा पौडेल र अनिल कुमार रुङ्गटालाई केन्द्रीय सदस्य बनाउनु भएको हो। नेपाली कांग्रेसले इकोनोमी कन्क्लेभ गर्ने भएको छ। कांग्रेस संस्थापक नेता सुवर्ण शमशेर राणाको स्मृति दिवस पारेर 2 दिन कन्क्लेभ गर्न लागि हो। पार्टीको अर्थनीति सम्बन्धी कन्क्लेभ सुवर्ण शमशेरको स्मृति दिवसको अवसरमा कार्तिकको 24 गते गर्न लागि छ। महामन्त्री गगन थापाका अनुसार 2 दिने कन्क्लेभको 1 दिनको मात्रै टुङ्गो लागेको छ, अर्को 1 दिन कार्तिक 23 वा 25 मध्ये हुने जनाइएको छ। सुवर्ण शमशेर बजेट प्रस्तुत गर्ने नेपालको पहिलो व्यक्ति समेत हुनुहुन्छ। उहाँले बजेट प्रस्तुत 2008 साल माघ 19 मा गर्नुभएको थियो। कांग्रेसका पहिलो अर्थमन्त्री समेत रहनुभएका सुवर्ण शमशेरको स्मृतिलाई कांग्रेसले अर्थनीति जोडेर कार्यक्रम गर्न लागेको हो। इकोनोमिक कन्क्लेभमा अर्थविधि, आर्थिक नीतिका बारेमा विभिन्न आयामबारे कार्यपत्र प्रस्तुत गर्ने नेपाली कांग्रेसले जनाएको छ। पार्टीले विगतमा लिएका आर्थिक नीति, उपलब्धि, अबको बाटो लगायतका विषयमा छलफल गरिने महामन्त्री गगन थापाले बताउनु भएको छ। आर्थिक अवस्थाको अहिलेको सङ्कटका कारणहरू खोज्ने उहाँले बताउनु भयो। केन्द्रमा हुने बहस गम्भीर सैद्धान्तिक विषयमा हुने थापाले बताउनु भएको छ। 46 सालपछि आर्थिकको पक्षमा कांग्रेसले अँगालेको नीति कति ठिक कति बेठिक भन्ने विषयमा पनि छलफल हुने बताइएको छ। हामी कहाँ चुक्यौँ समीक्षा गर्छौँ, अगाडिको बाटो खोज्छौँ, अहिलेको समसामयिक विषयमा पनि छलफल गर्छौँ, थापाले बताउनुभयो। कांग्रेसले केन्द्रमा मात्रै अर्थनीतिको चर्चा नगरी तल्लो तहमा पनि बहस गर्ने भएको छ। 7वटै प्रदेश र सबै पालिकामा अर्थनीतिमाथि छलफल गरिने महामन्त्री थापाले बताउनुभयो। तल्लो तहमा हुने कार्यक्रममा स्थानीय उद्यमीलाई सम्मान गर्ने कार्यक्रम समेत राखिएको जनाइएको छ। इकोनोमिक कन्क्लेभको पहिलो दिनमा अर्थतन्त्रको समसामयिक अवस्थामा बहस हुनेछ भने दोस्रो दिनमा सैद्धान्तिक पक्षमा छलफल हुने बताइएको छ। अर्थतन्त्रका विभिन्न पाटोमा फरक फरक सेसनमा छलफल तथा अन्तर्क्रिया राखिने बताइएको छ। अर्थनीति माथिको छलफल तथा बहसमा अर्थविज्ञ, पूर्व अर्थमन्त्रीहरू, नियामक निकायका पदाधिकारी, उद्योगी व्यवसायी लगायतलाई आमन्त्रण गरिने जनाइएको छ। अर्थतन्त्रभित्र विभिन्न पक्षमा छलफल गर्न वक्ता र सहजकर्ताहरू तोकिने बताइएको छ। विषय विज्ञसँग गरिने छलफल र अन्तर्क्रिया सेसनको सहजीकरणको भूमिकामा पार्टी नेताहरू पनि हुने जनाइएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले सर्प प्रकरणमा आफ्नो नाम उछेर आलोचना गर्ने गरेको भन्दै आपत्ति जनाउनु भएको छ। काठमाडौँमा आयोजित नेपाल सर्ट फिल्म अवार्ड 2023 लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू सर्लाइ जाँदा सर्पको टोकाइका कारण मृत्युवरण गर्नु परेको घटना देखेकाले सर्पदंशका बिरामीलाई देशमै उपचार गर्नुपर्ने र औषधि भन्नुपर्ने माग सम्बोधन गर्नका लागि आवाज उठाएको बताउनु भयो। उहाँले आफ्नो नाममा आफूले नचाहँदै पनि नाम राखेको र त्यसबाट के गरे भन्ने बारेमा आफू अनभिज्ञ रहेको बताउनु भयो। उहाँले सर्प पाल्ने काममा आफ्नो कुनै लगानी नरहेको पनि स्पष्ट पार्नुभयो। पछिल्लो समय त्यसलाई विवादमा तान्ने काम भएको भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता समेत रहनुभएका उहाँले अख्तियारमा समेत उजुरी परेर छानबिनको विषय बनेको कुरा आफूले जानकारी पाएको बताउनु भयो। उहाँले नाम अर्कैले राखेको तर आफूलाई 73 करोड भन्ने गरिएको बताउनु भएको छ। उहाँले सर्प पालनमा आफ्नो कुनै पनि लगानी वा पेसा व्यवसाय नभएको पनि स्पष्ट पार्नुभयो। पूर्व प्रधानमन्त्री खनालले साहित्य, कला र संस्कृति समाजको शक्ति भएको बताउँदै कला, साहित्य र संस्कृतिको विकास नहुने देश बलियो र समृद्ध हुन नसक्ने जिकिर गर्नुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले सरकारले संसदमा पेश गरेको शिक्षा सम्बन्धी विधेयक सच्याउन आफूहरू लागि परेको बताउनु भएको छ। भण्डारीले सरकारले शिक्षा क्षेत्र नै नबुझिकन हतारमा सो विधेयक ल्याएकाले त्यसलाई सच्याउने काममा लाग्नु परेको जिकिर समेत गर्नुभयो। नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले आन्दोलनरत पक्षको माग सम्बोधन हुने गरी सो विधेयक पारित हुने समेत बताउनुभयो। उहाँले चिकित्सकहरूमाथि हातपात हुनु अत्यन्तै दुःखद भएको उल्लेख गर्दै त्यस्ता घटना हुन नदिनका लागि कडा कानुन बनाउनु पर्ने बताउनुभयो। उहाँले शिक्षा क्षेत्रको समस्या समाधानका लागि नयाँ पुस्तालाई सो सेवामा प्रवेश गराउनुको विकल्प नरहेको समेत तर्क गर्नुभयो। पुराना पुस्तालाई अपडेट गर्ने र नयाँलाई प्रवेश गराएर मात्रै मुलुकको शिक्षा क्षेत्रमा देखिएको समस्या समाधान गर्न सकिने सांसद भण्डारीको भनाइरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नेपाल दूरसञ्चार प्राधिकरणमा हुने चुहावट र भ्रष्टाचार रोकिनुपर्ने बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै अध्यक्ष लिङदेनले विगत 5 वर्षदेखि दूरसञ्चार प्राधिकरणबाट प्राप्त हुने राजस्व कमी भइरहेको बताउनु भयो। उहाँले उपभोक्ताहरू बढिरहेको तर राजस्व भने घटिरहेको भन्दा यसप्रति गम्भीर हुनुपर्ने बताउनु भयो। उहाँले प्राधिकरणमा भ्रष्टाचार भइरहेको कुरा आएको उल्लेख गर्दै यस विषयमा समितिमा छलफल गर्नुपर्ने बताउनु भयो। प्राधिकरणले भित्राउन खोजेको प्रविधि उपयुक्त नभएमा अन्य प्रविधि भित्राउनु पर्ने उहाँको भनाइ छ। उहाँले प्राधिकरणमा भइरहेको चुहावट र भ्रष्टाचार रोक्नुपर्ने बताउनु भयो। उहाँले चाडपर्व नजिकिँदै गर्दा खाद्य पदार्थको कृत्रिम अभाव सृजना गर्ने र अप्रत्याशित ढङ्गले मूल्य वृद्धि हुने काम भइरहेको भन्दै त्यसलाई पनि रोक्नुपर्ने बताउनु भयो। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकारका उच्च पदस्थ व्यक्तिहरू अनावश्यक ठाउँमा पनि विदेश भ्रमणमा जानाले साधारण खर्च बढिरहेको बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद भट्टराईले पछिल्लो 6 महिनामा हरेक दिन कोही न कोही सरकारका मन्त्रीहरू विदेश भ्रमणमा रहेको बताउनु भयो। उहाँले कोभिड-19 अगाडिको समयमा भन्दा बढी अहिले सरकारका प्रधानमन्त्री, मन्त्री र कर्मचारीहरूको भ्रमण भइरहेको बताउनु भयो। शाखा अधिकृत जाँदा पनि हुने कार्यक्रममा समेत मन्त्री विदेश जाने भन्दै उहाँले यसले साधारण खर्च बढिरहेको बताउनु भयो। यसरी भ्रमण गर्नु फजुल खर्च गर्नु मात्रै भएको उहाँले बताउनु भयो। भट्टराईले पछिल्लो 6 महिना वर्ष दिनमा भ्रमण गएकाहरूको विवरण र औचित्यको सम्बन्धमा समितिमा छलफल गर्न माग समेत गर्नुभयो। भट्टराईले राष्ट्रिय गौरवका आयोजनाहरूले समयमै कार्य सम्पादन गर्न नसकेको भन्दै यसतर्फ समितिले गम्भीर रूपमा चासो लिनुपर्ने पनि बताउनु भएको छ। सांसदहरूले नेपालमा प्रयोगमा रहेको चिनीको गुणस्तरमाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा आगामी एजेन्डाबारे छलफल थियो, जसमा भाग लिने अधिकांश सांसदहरूले गुणस्तरहीन चिनी आयात र उपभोग भइरहेको बताएका छन्। बैठकको सुरुमै बोल्नुभएका नेकपा एमालेका सांसद गोकुल प्रसाद बासकोटाले नेपालमा निर्वाध रूपमा अखाद्य चिनी बिक्री वितरण भइरहेको दावी गर्नुभयो। सांसद बासकोटाले बैठकमा आउँदा चिनी नै लिएर आउनु भएको थियो। सामान्य तरिकाले समेत परीक्षण गर्न सक्ने भन्दै उहाँले थोरै चिनी तातो पानीमा मिसाउनु भयो। चिनी मिसिएको पानी अर्कोमा खन्याउँदा गिलासको पिँधमा गिर्खा देखिए। सँगै रहेका सांसद राप्रपा सांसद राजेन्द्र लिङदेनले गिलासमा गिर्खा देखिएको बताएपछि सांसद बासकोटाले भन्नुभयो, देखियो होइन, मैले परीक्षण गरेको होइन र प्रयोगशाला पनि होइन, तर इन प्र्याक्टिसेस यो छ। ब्राउन सुगर, खैरो चिनी र सेतो चिनीको मूल्य फरक रहेको उल्लेख गर्दै सांसद बासकोटाले दुवै थरीका चिनीका उत्पादक को हो भनेर हेर्न सकिने बताउनु भयो। अहिले बजारमा बिक्री भइरहेको चिनीले मानव स्वास्थ्यमा असर गरिरहेको उहाँको भनाइ छ। यस्तो चिनी विदेशबाट आयात भइरहेको भन्दै उहाँले समितिले छलफलको विषय बनाउनु पर्ने बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष शाहले विदेशमा उत्पादित चिनी नेपालमा आएर नेपाली ब्रान्डमा बिक्री वितरण भइरहेको सुनिएको बताउनु भयो। विदेशमा उत्पादित चिनीमा नेपाली ब्रान्ड र नेपाली गुणस्तर रहेको दावी गरेर बजारमा चिनी लैजाने विषयलाई लेखा समितिले छलफलको विषय बनाउनु पर्ने माग गर्नुभयो। नेपाली कांग्रेसका सांसद देवप्रसाद तिमिल सिन्हाले चाडपर्वका बेला मात्र बजार अनुगमन गर्ने प्रवृत्तिका कारण अखाद्य वस्तुले बजार पाइराखेको बताउनु भयो। साथै नेपालमा वस्तुले भन्दा विदेशमा उत्पादित वस्तुले प्राथमिकता पाउने प्रवृत्तिका कारण नेपाली उत्पादक, किसान र उपभोक्ता सबै मारमा परिरहेको उहाँको भनाइरहेको छ। सरकारले कानुन निर्माणलाई व्यवस्थित गर्ने उद्देश्यले विधान विधेयक 2080 संसदमा दर्ता गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राष्ट्रिय सभामा दर्ता गरेको विधेयकमा संसदमा विधेयक पेश गर्नु अघि पूरा गर्नुपर्ने प्रक्रिया, ऐन अनुसार नियमावली तथा निर्देशिकाहरू बनाउँदा अपनाउनु पर्ने सावधानी र कानुन निर्माणमा एकरूपताका विषयहरू समावेश रहेको जनाइएको छ। विधेयकमा विषयगत मन्त्रालयहरूले आवश्यकता र प्राथमिकताका आधारमा प्रत्येक वर्ष जेठभित्र विधेयकको मस्यौदा तयार पार्नुपर्ने उल्लेख छ। प्रस्तावित विधेयकको दफा 3 मा विधेयकको प्राथमिकता निर्धारण गर्ने सम्बन्धी व्यवस्था रहेको छ, जसअनुसार सरकारको नीति तथा कार्यक्रम, बजेट, अध्यावधिक योजना र क्षेत्रगत नीति तथा अन्तर्राष्ट्रिय सम्झौताद्वारा सृजित दायित्व समेतका आधारमा मन्त्रालयले चालु आर्थिक वर्षमा निर्माण गर्नुपर्ने विधेयक पहिचान गरी प्रत्येक वर्षको जेठ महिनाभित्र विधेयकको प्राथमिकता क्रम खुलाई कानुन मन्त्रालयमा पठाउनु पर्ने बताइएको छ। त्यसो त कानुन निर्माणमा नागरिकलाई पनि सहभागी गराउने प्रस्ताव विधेयकमा गरिएको जनाइएको छ। सँगसँगै अधिकार प्रत्यायोजनको सीमा निर्धारण गरिएको छ। 5 ठाउँमा ऐनको अभिलेख राख्ने परिकल्पना गरिएको छ। ऐनको अभिलेख अब 5 ठाउँमा रहने परिकल्पना गरिएको छ। प्रमाणीकरण भएका ऐनको प्रति मध्ये 1 प्रति राष्ट्रपतिको कार्यालयमा राखी 2 प्रति कानुन मन्त्रालयमा र अन्य 1 प्रति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संघीय संसद सचिवालयमा पठाउनु पर्ने दफा 23 को 1 मा भनिएको जनाइएको छ। त्यस्तै गरी कुनै पनि कानुन अन्तर्गत बनेका विनियमावली, आदेश, निर्देशिका, कार्यविधि वा मापदण्ड वेबसाइटमा राख्नुका साथै संसद सचिवालयलाई पनि उपलब्ध गराउनु पर्ने र संसदले जाँच्ने व्यवस्था मिलाइने जनाइएको छ। गृह मन्त्रालयले आफ्ना कर्मचारीहरूलाई बिहान कार्यालय समय सुरु भएपछि 15 मिनट योग अभ्यास गर्न भन्दै परिपत्र गरेको छ। एक परिपत्र जारी गर्दै मन्त्रालयले महाशाखाहरू अन्तर्गतका अधिकृत स्तरका सबै कर्मचारीहरूले हरेक दिन बिहान 10:15 भित्र अनिवार्य रूपमा 15 मिनट योग अभ्यास गरिसक्न निर्देशन दिएको छ। यस्तो योग अभ्यास र ध्यान गरेर मात्र आफ्नो कार्य जिम्मेवारी अनुसार काम सुरु गर्न मन्त्रालयले निर्देशन दिएको हो। निर्देशन अनुसार कार्यालय समयभित्र नै कर्मचारीले 15 मिनट योग अभ्यास गर्नुपर्ने भएको छ। मन्त्रालय विभाग र उपत्यकाभित्रका कार्यालयहरूका लागि 1 दिवसीय ध्यान विज्ञान कार्यक्रम सञ्चालन भइसकेको र अन्य कर्मचारीहरूका लागि पनि यस्तो कार्यक्रम सञ्चालन हुन लागेको बताउनु भयो। मन्त्रालयले सबै कर्मचारीलाई योग अभ्यास प्रशिक्षण दिएपछि सोही अनुरूप योग र ध्यान गर्ने वातावरण बनाउन पनि परिपत्रमा भनिएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले मुलुकभित्रै प्रशस्त स्रोत र सम्भावना हुँदा पनि काठजन्य सामग्री विदेश पठायत हुनु राष्ट्रिय अर्थतन्त्रका लागि सुखद नभएको बताउनु भएको छ। फर्निचर फर्निसिङका उत्पादनहरूको बृहत प्रदर्शनी 2023 को उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री रिजालले यस्तो बताउनुभयो। उहाँले नेपालमा नै काठजन्य वस्तुको उत्पादनमा प्रशस्त सम्भावना रहे पनि विदेशबाट आयात गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले काठजन्य वस्तुहरूको विदेशबाट आयात हुनु मुलुकको अर्थतन्त्रका लागि राम्रो पक्ष नभएको बताउनुभयो। उहाँले वन पैदावारबाट हुने कच्चा पदार्थमा आधारित सामग्रीहरूको फर्निचर तथा फर्निसिङ व्यवसायले आत्मनिर्भर बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले देशभित्र उपलब्ध हुन सक्ने कच्चा पदार्थको सहज उपलब्धता र उत्पादन सरकारले नीतिगत र कानुनी सुधार गर्न तयार रहेको बताउनुभयो। उहाँले नेपालमा हरेक वर्ष अर्बौं रुपैयाँको फर्निचर तथा फर्निसिङका सामग्रीहरूको खपत हुँदै आइरहेको बताउनुभयो। उहाँले फर्निचर तथा फर्निसिङ क्षेत्रमा भएको लगानीबाट सृजना गरेको रोजगारी र राजस्वमा राज्यलाई पुर्याएको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले ठूलो लगानी भए पनि फर्निचर क्षेत्रमा आधाभन्दा बढी आयातित सामानमा निर्भर हुनुपर्ने बाध्यतालाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले आन्तरिक उत्पादन बढाउने आयात घटाउने नीतिलाई प्राथमिकता दिँदै आएको दाबी गर्नुभयो। उद्योग मन्त्री रिजालले नेपालको मौलिक कला संस्कृति झल्किने र स्थानीय कच्चा पदार्थमा आधारित हस्तकलाका सामग्रीहरूलाई समेत फर्निसिङ व्यवसायमा आबद्ध गरी प्रवर्धन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नका लागि सार्वजनिक खरिदमा स्वदेशी उत्पादनलाई 15% सम्मको बढी मूल्य स्वीकार गरी खरिद गर्दै आइरहेको बताउनुभयो। उहाँले मुलुकको आत्मनिर्भर अर्थतन्त्रका लागि सरकार र निजी क्षेत्रबीच सहकार्य हुन जरुरी रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद देव प्रसाद तेमिलसिनाले कानुनी समस्याका कारण नेपालमा उत्पादित टायल विदेश निर्यात गर्न नसकिएको भन्दै सो समस्या समाधान गर्न माग गर्नु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले नेपालमा उत्पादित टायल विदेश निर्यात गर्न कानुन नै नरहेको भन्दै सो समस्या समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा उत्पादित कतिपय सामग्रीहरू विदेश बेच्ने कानुन नभएको प्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले काठमा पनि नेपाल आत्मनिर्भर रहेको उल्लेख गर्दै विदेशबाट काठ आयात गर्न नहुने बताउनुभयो। त्यस्तै राजमार्गहरूमा सहजै सञ्चार सुविधा पाउने वातावरण बनाउन आवश्यक ठाउँमा टेलिफोन टावरहरू राख्न सरकार ध्यान आकर्षण गराउनु भएको छ। सांसद तेमिलसिनाले राष्ट्रिय गौरवका योजनाहरू निर्धारित समयमा सम्पन्न हुने गरी निर्माण कार्य हुन नसकेको भन्दै सरकारको ध्यान आकर्षण पनि गराउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन बोर्डभित्र खुम्लेकिरा रहेको टिप्पणी गर्नुभएको छ। पर्यटन दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पर्यटन बोर्डभित्र खुम्लेकिरा भएका कारण पर्यटन क्षेत्र चलायमान बन्न नसकेको बताउनुभयो। उहाँले पर्यटन बोर्डलाई सक्रिय बनाएर पर्यटन प्रवर्धनको निम्ति अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले कालो सूचीलाई हटाएर पर्यटकलाई विश्वसनीयता बढाउनका निम्ति काम गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। उहाँले हवाई क्षेत्रमा अझै नीतिगत र संरचनागत सुधार गर्दै निगमलाई अगाडि बढाउने कोसिस भइरहेको बताउनुभयो। उहाँले निगमद्वारा जहाज खरिद गर्ने अन्तिम चरणतिर रहेको पनि बताउनुभयो। उहाँले धेरैभन्दा धेरै पर्यटक ल्याउने उद्देश्यले जहाज खरिदको प्रक्रिया अगाडि बढाइएको भन्दै जहाज खरिदको विषय नकारात्मक ढङ्गले टिप्पणी गर्नेहरू देशभक्त हुन नसक्ने उहाँको भनाइ छ। पर्यटन ऐन नहुँदा पर्यटन क्षेत्रमा समस्या थपिएको पनि मन्त्री किराँतीले बताउनु भएको छ। यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायु सेवा निगमका लागि पारदर्शी ढङ्गले जहाज किन्ने बताउनु भएको छ। पर्यटन दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले जहाज किन्दा कुनै भ्रष्टाचार हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। हामीले बजारमा व्यापक रूपमा देखिएको विसङ्गतिमाथि हस्तक्षेप गर्ने उद्देश्यले धेरैभन्दा धेरै पर्यटक ल्याउने उद्देश्यले जहाज खरिदको प्रक्रियामा अगाडि बढेका छौँ, जसले जहाज खरिदको विषयमा पनि नकारात्मक ढङ्गले टिप्पणी गर्छ। तर हामी पारदर्शी ढङ्गले किन्नेछौँ, त्यहाँ कुनै भ्रष्टाचारको भ जोडिने छैन उहाँले भन्नुभएको छ। समुद्रसँग नजोडिएको देशको पर्यटनका निम्ति जहाज नै महत्त्वपूर्ण मेरुदण्ड हुने मन्त्री किराँतीले बताउनुभयो। उहाँले नेपाली आकाशलाई कालो सूचीबाट हटाएर पर्यटकको विश्वसनीय गन्तव्य बनाउने पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सार्वजनिक लेखा समितिमा विगतमा आएका उजुरीहरू छानबिन गरेर मात्रै नयाँ कार्यसूचीमा प्रवेश गर्नुपर्ने बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद दाहालले सार्वजनिक लेखा समितिमा विगतमा आएका उजुरीहरू पनि छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले विगतमा उजुरीहरू छानबिन गरेर मात्रै अन्य कार्यसूची र उजुरीहरूमाथि छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले समितिले विगतमा गरेका निर्णयहरू कार्यान्वयन भए नभएको सम्बन्धमा पनि समीक्षा हुनुपर्ने बताउनुभयो। उहाँले आगामी दिनमा समितिले कार्यान्वयन गर्न सकिने गरी मात्रै निर्णय गर्नुपर्ने भन्दै कार्यान्वयन गर्न नसकिने निर्णय गर्न नहुनेमा सचेत गराउनुभयो। थोरै निर्णय गर्ने तर कार्यान्वयनको सुनिश्चितता हुनुपर्नेमा उहाँको जोड छ। सांसद दाहालले भिजिट भिजाका लागि अध्यागमन कार्यालयमा अनुचित लेनदेन हुने गरेको भन्दै यस सम्बन्धमा पनि सम्बन्धित निकायसँग समितिले छलफल गर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारले महँगी कालोबजारी तस्करलाई नियन्त्रण गर्नुपर्ने र आन्दोलनरत राज शिक्षकहरूको मागलाई सम्बोधन गर्नुपर्ने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्य दीपक खड्काले संखुवासभा पार्टी सभापतिबाट राजीनामा दिनुभएको छ। खड्काले संसदमा सक्रिय हुँदा जिल्लाको पार्टी गतिविधिमा ध्यान दिन नसकेका कारण राजीनामा दिएको उल्लेख गर्नुभएको छ। खड्काले आफ्नो राजीनामा स्वीकृत गरेर अर्को व्यक्तिलाई सभापतिको जिम्मेवारी दिन देउबासँग आग्रह गर्नुभएको छ। पार्टी मुख्य सचिव कृष्णप्रसाद पौडेल मार्फत राजीनामा उझाएको खड्काका स्वकीय सचिव भूपाल बस्नेतले जानकारी दिनुभयो।
वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठडाएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन रहेको छ। भाद्र शुक्ल द्वादशीका दिन ठडाइएको लिङ्गोलाई इन्द्र ध्वजो स्थान पनि भनिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिएको। इन्द्र ध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। आजका दिन मुख्य रूपमा मनाइने इन्द्र जात्रा पर्वमा राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री कुमारी, श्री गणेश र श्री भैरवको रथ यात्रा नजर गर्ने परम्परा छ। इन्द्र ध्वजको लिङ्गो ठड्याएपछि सुरु भएको जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने गरिन्छ। इन्द्र ध्वजको लिङ्गो ठड्याएको 8औं दिनपछि अर्थात् अश्विन कृष्ण चौथीका दिन इन्द्र ध्वज पातन गर्ने अर्थात् लडाउने विधान रहेको छ। यस उपलक्ष्यमा उपत्यकाको पश्चिममा पर्ने दहचोक स्थित इन्द्रदहमा रातभर जागरण बसी भाद्र शुक्ल पूर्णिमाका दिन स्नान गरेर मेला भर्न भक्तजनको घुइँचो समेत लाग्ने गर्दछ। पैगम्बर मोहम्मदको जन्मदिनको अवसर पारेर मध्य प्रदेश सरकारले आज प्रदेशभर सार्वजनिक बिदा दिएको छ। मध्य प्रदेशको गृह सञ्चार तथा कानुन मन्त्रालयका निमित्त प्रदेश सचिव उत्तम प्रसाद खरेलले विज्ञप्ति जारी गर्दै सार्वजनिक बिदाबारे जानकारी दिनुभयो। मध्य प्रदेश सरकार मन्त्री परिषदबाट 2079 चैतको 9 मई पैगम्बर मोहम्मदको जन्मदिनमा बिदा दिने निर्णय गरिएको थियो। यस वर्ष असोज 11 गते बिहीबार पैगम्बर मोहम्मदको जन्मदिन परेकाले आज बिदा दिने निर्णय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सेफ्टी अडिटका नाममा नेपालमा कोरियन एयरको सिन्डिकेट कायम राख्ने नियत देखिएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले कोरियाको समकक्ष नियामक निकायलाई चेतावनी युक्त पत्र पठाएको छ। दुई पक्ष हवाई सम्झौताको प्रावधान नेपालले मात्र मान्न जरुरी नभएको भन्दै क्यानले नोभेम्बरदेखि कोरियन एयरको उडान नै रोक्ने चेतावनी दिएको छ। कोरियन नागरिक उड्डयन प्राधिकरणले नेपाल एयरलाइन्सको उडान कोरियामा गर्नका लागि सेफ्टी अडिट गर्नुपर्ने भन्दै वर्षौंदेखि झुलाएको छ। सबै सरकार र मन्त्री तथा यसअघिका महानिर्देशकहरू निरी हुँदै आएकोमा यसपटक प्राधिकरण नेतृत्व एक्सनमा उत्रिएको छ। क्यानका महानिर्देशक प्रदीप अधिकारीले नेपाल एयरलाइन्स जापान, साउदी लगायतका देशमा उडान भरिरहेको भन्दै बिना शर्त कोरिया उडानको अनुमति नदिई आगामी अक्टोबर 29 देखि कोरियन एयरलाई नेपाल उडानमा रोक्ने चेतावनी दिनुभएको छ। क्यानका महानिर्देशकको चेतावनीपछि कोरियन नियामक निकाय केही लचिलो भएर पत्राचारमा आएको स्रोतले जनाएको छ। कोरियन एयरले नेपालमा एकलौटी उडान गरिरहेको छ र यात्रुबाट महँगो भाडा उठाइरहेको छ। नेपाल वायु सेवा निगमले कोरिया उडान भरेपछि उसको सिन्डिकेट तोडिने र यात्रुले सस्तोमा उड्न पाउने बताइएको छ। क्यानलाई कोरियन समकक्ष नियामक निकायले केही समय अघि पत्र पठाउँदै नेपाल ईयूको सेफ्टी अडिटमा रहेको भन्दै अनेक शर्त राखेको थियो। अन्तर्राष्ट्रिय हवाई उडान सम्बन्धी कतिपय संवेदनशील विषय समेत कोरियन प्राधिकरणसम्म पुगेकोमा क्यानले गम्भीरतापूर्वक लिएको बताइएको छ। नेपाल एयरलाइन्सको सेफ्टी अडिटका लागि यसअघि सकारात्मक रहे पनि पछिल्लो पटक अनेक शर्त थप्दै क्यानको समेत सेफ्टी अडिट गर्न पाउनुपर्ने शर्त राखेपछि महानिर्देशक अधिकारीले आपत्ति जनाउनु भयो। उहाँले क्यान भनेको राज्य भएको भन्दै यसको अडिट आइकाओ बाहेक अरूले गर्न नपाउने स्मरण गराउनु भयो। क्यान स्रोतले भनेको छ सेफ्टी अडिट भन्दै वर्षौंदेखि झुलायो। पर्यटन मन्त्रीहरू पनि निरीह भए। कहिले अडिट गर्न आउनेको खर्च बेहोर्नु पर्ने भन्छ, कहिले दोभाषी चाहियो भन्छ। हुँदाहुँदा नेपालको सार्वभौमिकता विपरीतका शर्त राखेपछि बिना सेफ्टी अडिट जसरी कोरियन एयर आइरहेको छ त्यसैगरी नेपाल एयरलाइन्सलाई उडान गर्न नदिने हो भने कोरियन एयरको उडान रोक्ने चेतावनी दिएपछि उनीहरू लचिलो भएको बताइएको छ। यसबीचमा कोरिया स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत पुष्पराज भट्टराईले नेपाली एयरलाइन्सको कोरिया उडानका लागि सेफ्टी अडिट गर्न कोरियन समकक्षलाई पत्राचार गर्न आग्रह गर्दै क्यानलाई पत्र लेख्नु भएको थियो। त्यसै क्रममा महानिर्देशक अधिकारीले असन्तुष्टि व्यक्त गर्नुभयो। स्रोतका अनुसार प्राधिकरणले कोरियन एयरको नेपालका लागि जनरल सेल्स एजेन्ट GSA युनिभर्सल ट्राभल्सलाई यसै साता बोलाएर अब टिकट बिक्री नगर्न भनिसकेको जनाइएको छ। त्रियुगा नगरपालिकाका तत्कालीन नगर प्रमुख बलदेव चौधरी सहित 4 जना विरुद्ध राजस्व चुहावट गरी भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रियुगा नगरपालिकाका तत्कालीन नगर प्रमुख बलदेव चौधरी, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत किरण कुमार कार्की, नगरपालिकाका तत्कालीन राजस्व शाखा प्रमुख गुरुप्रसाद ढकाल र निश्चल ट्रेडर्स हेटौडाका प्रोभाइडर तथा ठेकेदार राजेश्वर बच्छार विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको जनाइएको छ। अख्तियारले तत्कालीन नगर प्रमुख चौधरीले नगरपालिका भित्रका बरुवा खोला, त्रियुगा खोला र सुनकोशी नदीको नदीजन्य पदार्थ माटो वाहकको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृत गरेको नगरपालिकाको नगर स्तरीय राजस्व परामर्श समितिको निर्णयलाई बेवास्ता गरी मिलिमतोमा अनुमानित राजस्व रकम नउठाई राजस्व चुहावटबाट 62,91,204 रुपैयाँ र ठेक्कानै नभएको भरौटी र बलौटी माटोको राजस्व 18,44,100
177 चुहावट गरी जम्मा 81,35,382 रुपियाँ राजस्व चुहावट गरेको आरोप लागेको छ। अख्तियारले उहाँसँग भ्रष्टाचार निवारण ऐनको दफा 7 बमोजिम राजस्व रकमको दोब्बर जरिवाना 1,62,70,764 जरिवाना माग दाबी गरेको जनाइएको छ। नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालयले कार्यालयको सम्पर्कमा नरहेका 22 जना प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन निर्देशन दिएको छ। हेड क्वार्टरले गैर हाजिर प्रहरीको नामावलीसहित एक सार्वजनिक गर्दै 7 दिनभित्र कार्यालयमा हाजिरी हुन आउन निर्देशन दिएको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, लामो समयदेखि आफू खुसी कार्यालयमा गैर हाजिर भएका र खोज तलास गर्दा पनि नभेटिएकाले सूचना प्रकाशित गरी गैर हाजिर हुनुको कारण खोला स्पष्टीकरण पेश गर्न 1 हप्ताको म्याद दिई सम्पर्कमा आउन भनेका छौँ। उहाँको भनाइ छ, प्रहरी प्रधान कार्यालयद्वारा प्रकाशित सूचना अनुसार गैर हाजिर भएका प्रहरी कर्मचारीहरूमा प्रहरी सहायक हवलदारहरू अमित श्रेष्ठ, समीर दाहाल, जनम राई र कमल श्रेष्ठ रहेको बताइएको छ। साथै प्रहरी जवानहरूमा निवास चौधरी, पूर्णबहादुर वली, हेमन्त कुमार, प्रेम कुँवर, उमेश लामा, अमर डाँगी, दीपक राई, सुस्मत खड्का, केवोङलिङ आङदेम्बे, जी बहादुर पुन, राजकुमार महत, अनिल परियार, प्रकाश अधिकारी, आशा माया तामाङ, किशोर थारू, मोहन सिंह विक, सुरेन्द्र बहादुर साई र सन्तोष सुनार रहेको जनाइएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्गतको केन्द्रीय पुस्तकालयमा अन्तर्राष्ट्रिय स्तरको पुस्तक नम्बर ISBN-मा अहिलेसम्म करिब 60,000 पुस्तक दर्ता भएको उल्लेख गरिएको छ। तीमध्ये पुरानामा 27,000 पुस्तक मात्रै प्राप्त भएको जनाइएको छ। नेपालबाट प्रकाशित हुने पुस्तकलाई अन्तर्राष्ट्रिय बजारमा लैजानका लागि सो ISBN नम्बर अनिवार्य रूपमा लिनुपर्ने जनाइएको छ। पुस्तक प्रकाशकले सो ISBN नम्बर प्राप्त गरेपछि पुस्तकलाई विश्व बजारमा केही निवेश गर्न सक्ने बताइएको छ। ISBN को व्यवस्थाले नेपालमा के कति पुस्तक प्रकाशित भए भनेर अभिलेख राख्न समेत सहज हुने केन्द्रीय पुस्तकालयका निमित्त प्रमुख सागर राज सुवेदीले बताउनु भएको छ। सन् 2000 मा नेपालले यसको सदस्यता प्राप्त गरेको थियो भने 2056 साल माघको 22 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले ISBN को शुभारम्भ गर्नुभएको थियो। त्यतिबेला इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बरको केन्द्रीय कार्यालय जर्मनीमा रहेकोमा हाल बेलायतको लन्डनमा छ। यो कार्यालयले ISBN वितरणको जिम्मा नेपालमा भने त्रिवी केन्द्रीय पुस्तकालयलाई प्रदान गरेको जनाइएको छ। पुस्तकलाई प्रदान गरिने अन्तर्राष्ट्रिय मानक पहिचान निशुल्क नै दिने वा सो कार्यालयको प्रावधान हेरेर पनि नेपालमा भने शुल्क लिने गरिएको र त्यस बापत जम्मा हुने रकमको सदुपयोग नभएको नेपाल पुस्तक सङ्घले दाबी गरेको छ। यसमा छानबिन गरी ISBN बापत उठाइने रकमको नियमन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, त्रिवी उपकुलपतिको कार्यालय, केन्द्रीय पुस्तकालय लगायत विभिन्न निकाय समक्ष ज्ञापन पत्र बुझाइएको छ। यसरी लिने गरिएको रकमको कुनै अभिलेख नभएको र अमुक संस्थासँग मिली भागवण्डाका रूपमा प्रयोग गर्ने गरिएको ज्ञापन पत्रमा उल्लेख छ। केन्द्रीय पुस्तकालयले सुरुमा 25 बाट सुरु भएर हाल 300 रुपियाँ लिने गरेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को बजेट घोषणा अनुसार 35 वटा गाउँपालिकालाई एम्बुलेन्स वितरण गर्न प्रक्रिया अगाडि बढाएको छ। महानगर अन्तर्गत स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलका अनुसार इच्छुक गाउँपालिकाले एम्बुलेन्स मागका लागि निवेदन दिन सक्नेछन्। कार्यपालिकाको निर्णय समेत अनलाइन अपलोड गरी असोज 25 सम्ममा एम्बुलेन्स माग गर्न सकिने महानगरपालिकाले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। आर्थिक वर्ष 2080-81 को बजेटमा देशभरका 35 वटा गाउँपालिकालाई मागको आधारमा एम्बुलेन्स उपलब्ध गराउने घोषणा महानगरले गरेको जनाइएको छ। सूचना बमोजिम माग भएका निवेदनका आधारमा निश्चित मापदण्डभित्र छनौट भएका गाउँपालिकालाई नियमअनुसार उपलब्ध गराउने महानगरले जनाएको छ। महानगरपालिकाले उक्त एम्बुलेन्स खरिदका लागि 7 करोड रुपियाँ बजेट छुट्याएको जनाइएको छ। मोरङमा प्रहरीले गाँजा ओसार प्रसारमा प्रयोग भएको एम्बुलेन्स र चालकलाई पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 18 लाभाघाटबाट गाँजा बोकेको को 14619 नम्बरको एम्बुलेन्स र चालक धरान उपमहानगरपालिका 11 का 38 वर्षीय गंगा सरकारलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। उक्त एम्बुलेन्स नेपालकै अग्ला व्यक्ति राजन अधिकारीको नाममा धरानमा स्थापित फाउन्डेसनले सञ्चालन गर्दै आएको थियो। मंगलबार राति 10:30 बजे इलाका प्रहरी कार्यालय बुद्धनगरबाट खटिएको टोलीले चेक जाँचको क्रममा एम्बुलेन्सको डिकीमा राखिएको 21.5 केजी गाँजा बरामद भएको जनाइएको छ। प्रहरीले सो स्थानबाट भारतीय नम्बर प्लेट BR 38AF 033 नम्बरको मोटरसाइकल पनि नियन्त्रणमा लिएको छ। दुवै सवारी साधन र चालकलाई इलाका प्रहरी कार्यालय रानीमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बेलायत रोजगारीका लागि 604 जना नेपाली नर्सको आवेदन परेको छ। नेपाल र बेलायत सरकार बीच भएको श्रम समझदारी अनुसार पहिलो चरणमा 100 नेपाली नर्स बेलायतको स्वास्थ्य क्षेत्रमा पठाउने गरी सरकारले खुलाएको आवेदनमा अहिलेसम्म 604 जना नर्सहरूले आवेदन परेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहायक प्रवक्ता डम्बर बहादुर सुनवारले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म 604 जनाले वैदेशिक रोजगार विभागको सिस्टममा आवेदन दर्ता गराएका छन्। तर सबै प्रक्रिया पूरा गरेर आवेदन पेश गर्ने नर्सको संख्या भने 30 जना मात्र रहेको जनाइएको छ। सरकारी प्रक्रिया मार्फत पहिलो चरणमा सरकारले 100 नेपाली नर्सका लागि गएको
वर्षको जुलाई 20 अर्थात् साउनको 4 गते आवेदन खुलाएको थियो, जस अन्तर्गत अन्य मापदण्डसँग अङ्ग्रेजी भाषा परीक्षण IELTS मा औसत 7 र अक्युपेसनल इङ्ग्लिस टेस्ट OET मा V अङ्क ल्याएको हुनुपर्नेछ। अहिले सबै मापदण्ड पूरा गरेर आवेदन पेश गरेका 23 जनामा 2 जनाले IELTS को नम्बर राखेर आवेदन पेश गरेका छन् भने OET गर्ने 28 जना रहेको जनाइएको छ। 3 महिनाको अवधि राखेर आवेदन माग गरिएको भए पनि आवेदन खुल्ला भएको झण्डै 2.5 महिनाको अवधिमा 604 जनाले आवेदन दर्ता गराए पनि मापदण्ड पूरा गरेर 30 जनाको मात्र आवेदन पेश भएको जनाइएको छ। नेपाल र बेलायत बीच सरकारी संयन्त्र मार्फत नर्स लैजानका लागि 2022 अगस्त 22 मा श्रम समझदारी भएको थियो। यो श्रम समझदारीमा लाई कार्यान्वयन गर्न प्रोटोकलमा सहमति भएपछि नर्स लैजाने प्रक्रियालाई सरकारले कार्यान्वयनमा ल्याएको जनाइएको छ। तनहुँको बन्दीपुर गाउँपालिकाले दक्षिण एसियाकै ठूलो दाबी गरिएको सिद्ध गुफाभित्र कार्यपालिकाको बैठक राखेको छ। विश्व पर्यटन दिवसको अवसरमा गाउँपालिकाले बन्दीपुर 4 को सिद्ध गुफाभित्र कार्यपालिकाको बैठक गरेको हो। सिद्ध गुफाको प्रचार प्रसार र पर्यटन दिवसका अवसर पारेर गुफाभित्र बैठक बसेर विभिन्न निर्णय गरिएको गाउँपालिकाका प्रवक्ता शिवकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। बैठकले आउँदो माघ 19 गते सिद्ध गुफा महोत्सव आयोजना गर्ने निर्णय गरेको जनाइएको छ। सँगसँगै पर्यटन दिवस रहेकाले कार्यालयमा भन्दा सिद्ध गुफामा बैठक बसेर पर्यटन प्रवर्धनका लागि गाउँपालिका सधैँ प्रतिबद्ध रहेको छ भन्ने सन्देश दिन खोजिएको बताइएको छ। पृथ्वी राजमार्गको तनहुँ डुम्रीबाट 2 किलोमिटर पूर्व विमल नगरमा रहेको सिद्ध गुफा समुद्री सतहबाट 600 मिटर माथि विमल नगरको ठीक दक्षिण भागमा पर्दछ। विक्रमसम्म 2044 साल चैतको 13 गते स्थानीयवासी चन्द्रबहादुर समलिङ थापा मगर, दुर्गाबहादुर थापा मगर, नरबहादुर थापा मगर, नारायण बहादुर कुमाल र तात्कालीन नोट्रेडेम उच्च माध्यमिक विद्यालय बन्दीपुरका शिक्षक भारतीय नागरिक वारेन्ट क्वाड्रस समेत 5 जनाको समूहद्वारा पहिलोपटक यो गुफा पत्ता लागेको थियो। पुरातात्विकविदका अनुसार प्राकृतिक बनावट, भौगोलिक उथलपुथल र जीवन सुरक्षाका लागि प्रागकालीन मानवद्वारा निर्मित धार्मिक एवं ऐतिहासिक पुरातात्विक महत्त्वको यस गुफालाई अन्दाजी 3500 वर्ष पुरानो मानिएको छ। सुरुमै गुफाभित्र फेला पारिएका पुरातात्विक प्राचीन वस्तु अक्षर मेटिएको तामाको पैसा, पानीको घैँटो, सुराहीको आधा भाग, पाला, धुपाउरू, पानस, जनावरको दारा, टेराकोटाको सुल्पा र सानो थाल जस्तो आदि वस्तु 16 र 17औं शताब्दी अघिको रहेको अनुमान गरिएको जनाइएको छ। खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी राष्ट्रिय सम्मेलन मार्फत 20 बुँदे खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी आगामी रणनीति घोषणा जारी गरिएको छ। काठमाडौँमा सुरु भएको खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी राष्ट्रिय सम्मेलनले 20 बुँदे खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी घोषणापत्र जारी गर्दै सकिएको छ। सम्मेलनमा 7 वटै प्रदेशमा प्रदेश स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता क्षेत्रगत संयुक्त समीक्षामा खानेपानी सरसफाई तथा स्वच्छताको क्षेत्रमा संलग्न 3 तहका सरकार, विभिन्न सरकारी निकाय, निजी क्षेत्र एवं गैर सरकारी क्षेत्र, नागरिक समाज तथा विकास साझेदार क्षेत्रका प्रतिनिधिहरूले हस्ताक्षर गर्नुभएको छ। नेपाल सरकारका पूर्व सचिव सुमन शर्माले 9 महिना लामो छलफलपछि खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी आगामी रणनीति घोषणापत्र जारी भएको बताउनुभयो। उहाँले विभिन्न विकास साझेदार संस्था लगायत साथै प्रदेशका प्रतिनिधि लगायत स्थानीय तह समेत छलफल गरी योजना बनाइएको बताउनुभयो। 2 दिनसम्म चलेको राष्ट्रिय सम्मेलनले खानेपानी तथा सरसफाई क्षेत्रको विभिन्न विषयमा भएका प्रगति, लक्षित कार्यक्रम र उपलब्धिको समीक्षा गर्दै आगामी रणनीति तय गरेको जनाइएको छ। राहत शिक्षकहरूले संसदमा दर्ता भएको शिक्षा विधेयकमा शिक्षकहरूको माग सम्बोधन नगरेको भन्दै आन्दोलन जारी राखेका छन्। गत बुधबारदेखि देशभरका शिक्षकहरू काठमाडौँमा केन्द्रित भएर आन्दोलन उत्रिएका थिए, तर पछिल्लो केही दिन यता पनि राहत शिक्षकहरूले मात्रै आन्दोलन गरिरहेका छन्। सरकारले गत शुक्रबार आन्दोलनको नेतृत्व गरेको नेपाल शिक्षक महासंघसँग आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्न 7 बुँदे सहमति गरेसँगै अन्य शिक्षकहरू भने आन्दोलनमा रहेका छैनन्। उक्त सहमतिमा राहतका शिक्षकहरूको माग सम्बोधन नभएपछि उनीहरूले आन्दोलन जारी राखेका छन्। उनीहरूले आन्दोलनका कार्यक्रम फरक ढङ्गले गर्दै आएका छन्। नेपालमा युरिया मल कारखाना खोल्ने सम्बन्धी सम्भाव्यता अध्ययन गर्न लगानी बोर्ड र मलेसियन कम्पनी बीच सम्झौता भएको छ। तनहुँको आबुखैरेनीमा स्थापना गर्न प्रस्ताव गरिएको विद्युतीय ऊर्जाबाट चल्ने यस्तो कारखानाको विस्तृत सम्भाव्यता अध्ययनका लागि मलेसियाको रिनको लास्डन BHD कम्पनीसँग समझदारी भएको बोर्डले जनाएको छ। विद्युतीय ऊर्जा युक्त प्रविधि इलेक्ट्रोलाइसिस विधिबाट युरिया मल उत्पादन गर्न सकिने बारे विस्तृत अध्ययन गरिने बोर्डले जनाएको छ। बुधबार एक कार्यक्रमका बीच बोर्डका कार्यकारी निर्देशक सुशील भट्ट र रिनको लास्डन BHD का म्यानेजिङ डिरेक्टर उम्हिदी अब्दुलालीले समझदारी पत्रमा हस्ताक्षर गरेको जनाइएको छ। समझदारी अनुसार कम्पनीले 2 वर्षभित्र परियोजनाको विस्तृत सम्भाव्यता प्रतिवेदन बोर्डलाई बुझाउनु पर्नेछ। वार्षिक करिब 95,600 मेट्रिक टन ग्रिन एमोनियम र 2,86,975 मेट्रिक टन युरिया उत्पादन गर्ने क्षमताको रहने उद्योगमा 34 अर्ब 65 करोड बढी नेपाली रुपैयाँ लगानीको प्रस्ताव छ। मलेसियाको कम्पनीले 2079 पुसमा सम्भाव्यता अध्ययनका लागि प्रस्ताव पेश गरेको थियो। लगानी बोर्डले 2079 चैत को बैठकले अनुमति पत्र प्रदान गर्ने निर्णय गरेको थियो भने अध्ययनको मस्यौदा गत भदौ 8 मा स्वीकृत गरिएको जनाइएको छ।
नेपाल राष्ट्र बैंकले सुन आयातको कोटा बढाएको छ। अब प्रतिदिन सुन 20 केजी आयात गर्न पाइने भएको छ। यसअघि 10 केजी मात्र सुन आयात गर्न पाइन्थ्यो। नेपाल राष्ट्र बैंकले बैंकहरूलाई परिपत्र गरेर 20 केजी सुन ल्याउने बाटो खोलिदिएको बताइएको छ। विदेशी विनिमय कारोबार गर्ने इजाजत पत्र प्राप्त निकायलाई जारी गरिएको एकीकृत परिपत्र 2079 लाई संशोधन थप गरेर सुनको कोट 20 केजी पुर्याइएको जनाइएको छ। विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 12 र नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 63 ले दिएको अधिकार प्रयोग गरी यो परिपत्र जारी गरिएको भनेर भनिएको छ। नयाँ व्यवस्था अनुसार कुनै महिलामा दैनिक आयात नभएको सुन अर्को महिनामा आयात गर्न नपाइने जनाइएको छ। बैंकबाट सुन खरिद गर्ने व्यवसायीले आफूले बिक्री उपयोग गरेको सुनको संलग्न अनुसूची 2 बमोजिमको ढाँचामा प्रत्येक महिना समाप्त भएको 7 दिनभित्रमा सम्बन्धित बैंकमा मासिक विवरण बुझाउनु पर्ने बताइएको छ। यस्तो विवरण विद्युतीय माध्यमबाट समेत बुझाउन सकिने जनाइएको छ। नेपालमा आर्थिक वर्ष 2078-79 मा प्रत्यक्ष वैदेशिक लगानी 16% ले वृद्धि भएको छ। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले गरेको नेपालमा प्रत्यक्ष वैदेशिक लगानी सर्वेक्षण प्रतिवेदनले उक्त तथ्याङ्क देखाएको। आर्थिक वर्ष 2078-79 सम्म नेपालमा कुल प्रत्यक्ष वैदेशिक लगानी 2 खर्ब 64 अर्ब 33 करोड पुगेको छ। कुल प्रत्येक वैदेशिक लगानीमा चुक्ता पुँजीको अंश 53.7% र सञ्चित 31.7% र कर्जाको अंश 14.6% रहेको जनाइएको छ। नेपालमा प्रत्यक्ष वैदेशिक लगानीमा रहेका 694 कम्पनी मध्ये 231 वटा कम्पनीको नमुना छनौट गरी सर्वेक्षण भएको जनाइएको छ। नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भएको ठूला 48, मझौला 30 र साना 612 कम्पनी छन्। सन् 2020-21 सम्म जसको कुल पुँजीको आकार करिब 2 खर्ब 27 अर्ब 59 करोड रुपैयाँ रहेको जनाइएको छ। शेयर बजारमा दोहोरो अङ्कको गिरावट भएको छ। साताको चौथो कारोबारको दिन बुधबार बजार परिसूचक नेप्से 18.60 अङ्कको गिरावट हुँदा 2004.30 को बिन्दुमा बन्द भएको छ। मङ्गलबार 2022.91 को बिन्दुमा बन्द भएको नेप्से बुधबार इन्ट्राडे कारोबारमा 2000 को बिन्दुबाट झरेर 1993.46 मा पुगेको थियो। तर अन्तिम समयमा केही सुधार हुँदै 0.91% ले बढेर 2000 को बिन्दुमाथि नै बन्द भएको जनाइएको छ। बुधबार नेप्सेका सबै उपसूचक गिरावट हुँदा नेप्से परिसूचक पनि घट्यो। लगातार रूपमा बढिरहेको हाइड्रो पावर उपसूचक बुधबार भने सर्वाधिक गिरावट भयो। हाइड्रो पावर उपसूचक 1.51% ले गिरावट हुँदा वित्त कम्पनी उपसूचक 1.42%, व्यापार उपसूचक 1.41% र विकास बैंक उपसूचक 1.38% ले गिरावट भएको जनाइएको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। मङ्गलबार 2 अर्ब 40 करोड रकम, बुधबार भने 1 अर्ब 81 करोड 44 लाखको कारोबार भएको जनाइएको छ। 58,366 वटा कारोबारमा 70,61,404 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको जनाइएको छ। जसमध्ये नेपाल लाइफ इन्स्योरेन्सको सर्वाधिक शेयर 7 करोड 62 लाख रुपैयाँ बराबरको कारोबार हुँदा एनआइसी एसिया बैंकको 6 करोड 19 लाख र रिलायबल लाइफ इन्स्योरेन्सको 5 करोड 84 लाखको कारोबार भएको छ। बुधबार नेप्सेमा कुल 230 सूचीकृत कम्पनीको शेयर कारोबार भएको छ। 193 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 34 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 3 कम्पनीको स्थिर रहेको छ। बुधबार कारोबार भएका मध्ये मनोकामना इन्जिनियरिङ हाइड्रो पावरको शेयर मूल्य 9.90% ले वृद्धि हुँदा एसियन हाइड्रो पावरको शेयर मूल्य 7.91% र मोलुङ हाइड्रो पावरको शेयर मूल्य 7.60% ले वृद्धि भएको छ। लक्ष्मी भ्यालु फन्ड 2 को इकाइ मूल्य 10% ले गिरावट हुँदा शुभम पावर कम्पनीको शेयर मूल्य 9.99% र हिमालयन ऊर्जा विकास कम्पनीको शेयर मूल्य 7.63% ले घटेर बन्द भएको जनाइएको छ। अब धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ भर्दा खातामा पर्याप्त रकम भए नभएको तत्काल जानकारी पाइने भएको छ। रकम नभई तत्काल प्रणालीले आइपिओको आवेदन रद्दको सूचना दिने जनाइएको छ। नेपाल धितोपत्र बोर्डले सिडिएसएन क्लियरिङ लिमिटेड सिडिएससी को एफपीआई कार्यविधि स्वीकृत गरेसँगै अब सिडिएससी को एपीआई आश्वा सदस्यहरू बैंकहरूले जडान गर्न सक्ने जनाइएको छ। सी आश्वा प्रणाली मार्फत आइपिओमा आवेदन दिए पनि त्यसको भेरिफाई भएर बैंक खातामा भएको रकम रोक्का हुन समय लाग्ने अवस्था रहेको जनाइएको छ। सिडिएससीले बताएको कार्यविधि बोर्डबाट स्वीकृत भएर आएसँगै अब एपीआई मार्फत सी आश्वा सदस्य मार्फत रियल टाइममा नै आइपिओमा आवेदन दिने आवेदकको बैंक खाताबाट रकम रोक्का गर्न मिल्ने सिडिएस एन्ड क्लियरिङ लिमिटेडका सूचना अधिकारी सुरेश न्यौपानेले बताउनु भएको छ। सिडिएससीले करिब 1 वर्ष अघि कार्यविधि स्वीकृतिका लागि धितोपत्र बोर्डमा पत्र पठाएको जनाइएको छ।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आणविक हतियार उन्मूलन गर्न आह्वान गर्नुभएको छ। महासचिव गुटेरेसले आणविक हतियारको पूर्ण उन्मूलनका लागि यस अन्तर्राष्ट्रिय दिवसमा मौलिक सत्यलाई स्वीकार गर्नुपर्ने बताउनुभयो। उहाँले आणविक हतियारको प्रयोग रोक्नका लागि एकमात्र विकल्प त्यसलाई हटाउनु पर्ने भएको बताउनु भएको छ। आणविक हतियार हटाएर मानवीय प्रकोपलाई मुक्त गर्न सकिने उहाँको भनाइ छ। महासचिव गुटेरेसले अहिले चिन्ताको विषय हतियारको दौड भएको उल्लेख गर्नुभयो। आणविक हतियार धेरै भएका देशलाई निशस्त्रीकरणको दायित्व पूरा गर्न कुनै पनि परिस्थितिमा आणविक हतियारको प्रयोग नगर्ने प्रतिबद्धता गर्न उहाँले आग्रह गर्नुभयो। उहाँले तनाव कम गर्न र आणविक खतरा अन्त्य गर्ने वार्ता कूटनीतिको माध्यम रोज्न आग्रह गर्नुभयो। गुटेरेसले आणविक हतियार नियन्त्रणका लागि मानिसहरू बढी जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। भारतको मणिपुर फेरि तनावग्रस्त भएको छ। आन्दोलनमा रहेका विद्यार्थी र सुरक्षाकर्मीबीच झडप हुँदा 45 जना घाइते भएका छन्। हिंसा प्रभावित क्षेत्र इम्फाल घाँटीमा सुरक्षाकर्मीको तैनाथी बढाइएको छ। मणिपुरमा गएको जुलाई 6 तारिक अर्थात् असार 21 गते 2 जना छात्रको हत्या भएको थियो। त्यसको विरोधमा विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका हुन्। हिंसा भड्किएपछि मणिपुर सरकारले विद्यालय बन्द गरेको छ। त्यस्तै अफवाह फैलन नदिने इन्टरनेट सेवा समेत 5 दिनका लागि बन्द गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि गएको मे महिनामा मणिपुरमा जातीय हिंसा भड्किएको थियो। जातीय हिंसामा 175 जनाभन्दा धेरैको ज्यान गएको थियो। त्यति बेला बन्द गरिएको इन्टरनेट सेवा गएको 6 गते खुलाइएको जनाइएको छ। इराकमा एक वैवाहिक समारोहमा आगो लाग्दा 100 जनाको ज्यान गएको छ। 150 भन्दा बढी घाइते छन्। इराकको उत्तरी निनेवेह प्रान्तको अल हमदानिया जिल्लामा यो घटना भएको हो। आगलागीको कारण खुल्न सकेको छैन। यद्यपि पटका पड्काएपछि आगो लागेको हुन सक्ने अनुमान छ। त्यति बेला दर्जनौं मानिसहरू विवाहको उत्सवमा रमाइरहेका थिए। इराकको नागरिक सुरक्षा निर्देशनालयका अधिकारीहरूले विवाह स्थल निर्माणमा कमसल खालका सामग्री प्रयोग गरिएकाले आगो तीव्र रूपमा फैलिएको र धेरै क्षति भएको हुन सक्ने बताएका छन्। इराकको समाचार एजेन्सी निनाले घटना स्थलको फोटो सार्वजनिक गरेको छ। त्यसमा अग्नि नियन्त्रकहरू आगो निभाउन खटिएको देखिन्छ। सामाजिक सञ्जालमा पनि आगोले क्षति पुर्याएका तस्बिरहरू सार्वजनिक भएको देखिएको छ। साफ अन्डर 19 च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल भारतसँग पराजित भएको छ। दशरथ रङ्गशालामा भएको खेलमा नेपाल भारतसित ट्राइब्रेकरमा 3-2 ले पराजित भएको हो। यसअघि निर्धारित समयको खेल 1-1 को बराबरी भएपछि खेलको निर्णय ट्राइब्रेकरबाट गरिएको हो। भारतले 26 मिनेटमा गोल गर्दै अग्रता लिएको थियो। गोमसर गोयारीको हेडरलाई साहेल खुर्सिदले डिबक्सभित्रबाट पोस्टमा प्रहार गरेको जनाइएको छ। तर 74 मिनेटमा नेपालका लागि समीर तामाङले बराबरी गोल फर्कायो। उनले दीपक थापा मगरको असिस्टमा हेडर गोल गरेका हुन्। अहिलेको खेल जिब्रे टिमले अब फाइनलमा पाकिस्तानसँग खेल्नेछ। पाकिस्तान भुटानलाई ट्राइब्रेकरमा नै हराउँदै फाइनलमा पुगेको जनाइएको छ। 19औं एसियाली खेलकुदमा नेपालले नवप्रवेशी मङ्गोलियामाथि जित हात पार्दा कीर्तिमान नै कीर्तिमान बनाएको छ। चीनको हङझाओ स्थित जिजियाङ युनिभर्सिटी अफ टेक्नोलोजीमा भएको खेलमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 3 विकेट गुमाएर 314 रन बनाएको थियो र नेपालले मङ्गोलियालाई 13.1 ओभरमा 41 रनमा अल आउट गरेको जनाइएको छ। यस क्रममा नेपालले T20I क्रिकेटमा कम्तीमा हुने 7 वटा रेकर्ड बनाएको जनाइएको छ। पहिलो हो कीर्तिमानी स्कोर। नेपालले 20 ओभरमा 3 विकेट गुमाएर 314 रन बनायो। यो नै T20I मा अहिलेसम्म बनेको ठुलो स्कोर हो। यसअघि 2019 फेब्रुअरी 23 मा अफगानिस्तानले आयरल्यान्ड विरुद्ध 278/3 बनाएको थियो भने 30 अगस्त 2019 मा चेक रिपब्लिकले टर्की विरुद्ध 278/4 बनाएको थियो। त्यस्तै अर्को हो सर्वाधिक रन रेट। नेपालले सर्वाधिक रन रेटको रेकर्ड पनि बनाएको छ। मङ्गोलिया विरुद्ध 314 रन रेट बनाएको नेपालको रन रेट 15.7 रह्यो। 23 फेब्रुअरी 2019 मा अफगानिस्तानले आयरल्यान्ड विरुद्ध 278/3 बनाउने क्रममा 13.9 को रन रेट कायम भएको थियो। त्यस्तै अर्को सर्वाधिक छक्का। बुधबार नेपालको नाममा अर्को रेकर्ड रह्यो सर्वाधिक छक्का। 314 रनको स्कोर खडा गर्ने क्रममा नेपाली ब्याट्सम्यानले 26 छक्का हानेका थिए। यो नयाँ कीर्तिमान हो। यसअघि यो रेकर्ड चेक रिपब्लिकको नाममा थियो। 2019 अगस्त 30 मा टर्की विरुद्ध 278 रन बनाउने क्रममा चेक रिपब्लिकका ब्याट्सम्यानले 22 छक्का हानेका थिए। त्यस्तै अर्को कुशलको कीर्तिमानी शतक। मङ्गोलिया विरुद्ध 314 रन बनाउने क्रममा कुशल मल्लले पनि विश्व कीर्तिमान बनाएका छन्। उनले मात्र 34 बलमा शतक प्रहार गर्दै रेकर्ड बनाएका हुन्। उनले दक्षिण अफ्रिकाका डेभिड मिलरको रेकर्ड तोडेका छन्। मिलरले 2017 अक्टोबर 29 मा बङ्गलादेश विरुद्ध 35 बलमा 100 रन बनाएको बुझिएको छ। 137 रनमा विजित रहनु भएको उहाँ T20I कै एकै इनिङमा सर्वाधिक रन बनाउने क्रिकेटको सूचीमा 5औं नम्बरमा पर्नु भयो। पहिलो नम्बरमा एरोन फिन्च रहनु भएको छ। उहाँले 172 रन बनाउनु भएको छ। त्यस्तै 5औं हो ऐरीको नाममा नयाँ रेकर्ड। मङ्गोलिया विरुद्ध भएको खेलका क्रममा दिपेन्द्र सिंह ऐरीले पनि विश्व कीर्तिमान बनाउनु भयो। मात्र 9 बलमा अर्धशतक बनाउनु भएका उहाँ T20I मा सबैभन्दा कम बलमा 50 रन बनाउने ब्याट्सम्यान बन्नु भएको छ। यसअघि यो रेकर्ड भारतका युवराज सिंहको नाममा थियो। उहाँले 2007 सेप्टेम्बर 19 मा इङ्ल्यान्ड विरुद्ध 12 बलमा अर्धशतक बनाउनु भएको थियो। त्यस्तै 6औं हो स्ट्राइक रेटमा
पनि एरीको कीर्तिमान। बुधबार एरीको नाममा अर्को पनि रेकर्ड दर्ज भयो, त्यो हो हाईएस्ट स्ट्राइक रेट। मात्र 10 बलमा अभिजित 52 रन बनाउनु भएको उहाँको स्ट्राइक रेट 520 रहेको छ। यसअघि यो रेकर्ड वेस्ट इन्डिजका डेभिन स्मिथको नाममा थियो। 2007 सेप्टेम्बर 13 मा बङ्गलादेश विरुद्ध मात्र 7 बलमा 29 रन बनाउनु भएको उहाँको स्ट्राइक रेट 414.28 रहेको थियो र अन्तिममा हो ठूलो अन्तरको जित। नेपालले मङ्गोलियालाई 273 रनले हरायो। T20 आईमा यो नै सबैभन्दा ठूलो अन्तरको जित हो। यसअघि 30 अगस्त 2019 मा चेक रिपब्लिकले टर्कीलाई 257 रनको अन्तरले हराएको थियो। बक्सिङमा आशा गरिएका दुई खेलाडी सुषमा तामाङ र भूपेन्द्र थापाको जारी 19औं एसियाडमा चुनौती समाप्त भएको छ। हाङझाओको जिम्नाजियममा बुधबार पुरुष 63.5 केजी मुनि भूपेन्द्र चाइनिज ताइपेईका लागि चुन इनसँग र सुषमा महिला 50 केजी मुनि काजाखस्तानकी किजाइवे नाजिमसँग पराजित भएको जनाइएको छ। भूपेन्द्र 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण विजेता हुन् भने सुषमाले नेपालको बक्सिङ इतिहासमा ऐतिहासिक सफलताको कीर्तिमान रहेको जनाइएको छ। सुषमाले गत वर्ष थाइल्यान्डमा अन्डर 22 एएसबीसी बक्सिङ च्याम्पियनसिपमा रजत पदक जितेको बताइएको छ। यसै एसियाली खेलकुदका लागि नेपालको बक्सिङले विदेश प्रशिक्षकका लागि अन्तर्राष्ट्रिय प्रशिक्षणको अवसर पनि पाएको जनाइएको छ। त्यसकारण पनि बक्सिङबाट पदकको आशा गरिएको थियो। अनुभवी बक्सर भूपेन्द्र पछिल्लो वर्ष मात्र ऐतिहासिक पदक ल्याएकी सुषमाबाट सुखद प्रदर्शन हुने आशा रहे पनि उनीहरूले पहिलो खेल नै जित्न नसकेको जनाइएको छ। यसैबीच नेपालका पौडीबाज धोया ढुवाना लामा र नासिर हुसैनले जारी 19औं एसियाली खेलकुदमा निराशाजनक प्रदर्शन गर्दै बाहिरिएका छन्। बुधबार हाङझाओ ओलम्पिक सेन्टर स्थित एक्याट्रिक स्पोर्ट्स एरिनामा ढुवानमा लामा र नासिर दुवैले खराब प्रदर्शन गरेको बताइएको छ। पुरुष 200 मिटर फ्री स्टाइलमा नासिरले 2.14 मिलिसेकेन्डमा समय निकाली। उनको समय हिटमा नै 7औं वर्षमा रहेको थियो। नासिरले जारी एसियाडमा आफ्नो मिटर फ्री स्टाइलमा नासिरले 2 मिनेट 14 मिलिसेकेन्डमा समय निकाले। उनको समय हिटमा नै 7औं स्थानमा रह्यो। नासिरले जारी एसियाडमा आफ्नै उत्कृष्ट प्रदर्शन 1 मिनेट 57 सेकेन्ड 26 मिलिसेकेन्डको समय पनि भेट्टाउन सकेनन्। उनले यो राष्ट्रिय कीर्तिमान सन् 2023 मा जापानमा भएको विश्व च्याम्पियनसिपमा बनाएका हुन्। यता महिला 100 मिटर ब्रेस्ट स्ट्रोकमा प्रदर्शन गरेकी 17 वर्षीय डुबाना पनि हिटमा नै पुछारमा रहिन्। उनले 1 मिनेट 20 सेकेन्ड 15 मिलिसेकेन्डमा उक्त दूरी पार गरिन्। उनले पनि आफ्नै उत्कृष्ट समय पनि भेट्टाउन सकिनन्। उनले यस विधामा 2019 मा नेपालमा नै 1 मिनेट 17.23 सेकेन्ड बनाएको जनाइएको छ। मित्र राष्ट्र ग्रिसको चलकिडा शहरमा हुने 23औं एसकेडियुएन वर्ल्ड च्याम्पियनसिपमा सहभागी हुन सोतोकान कराते ढो सङ्घको 3 सदस्यीय टोली ग्रिस प्रस्थान गरेको छ। ग्रिस प्रस्थान गर्ने टोलीमा सङ्घका उपाध्यक्ष बद्री बहादुर महत, टिम प्रशिक्षक एवं व्यवस्थापकमा राजु तामाङ र खेलाडी चित्रबहादुर श्रेष्ठ रहेको जनाइएको छ। चित्रले आफ्नो खेल पश्चात अन्य प्रतियोगीहरूलाई निर्णायकको भूमिका समेत निर्वाह गर्ने सङ्घका महासचिव गोविन्द श्रेष्ठले जानकारी दिनुभयो। टोलीलाई सङ्घका महासचिव एवं सहायक प्रमुख प्रशिक्षक गोविन्द श्रेष्ठले अन्तर्राष्ट्रिय विमानस्थलमा शुभकामना सहित विदाई गर्नुभएको जनाइएको छ। च्याम्पियनसिप असोजको 10 गतेदेखि 14 गतेसम्म हुने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मुखको क्यान्सरका लक्षण, कारण र उपचारको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। मुखको क्यान्सर हुनुमा सुर्तीजन्य पदार्थ मुख्य कारणमा पर्छ। चुरोट, बिँडी, हुक्का, तम्बाकु, गुटखा, पानको धेरै सेवन गर्ने मानिसमा मुखको क्यान्सर हुने जोखिम धेरै हुन्छ। सुर्तीजन्य पदार्थमा निकोटिन, चुना लगायत 3000 भन्दा बढी हानिकारक रसायन मिसाइएको हुने विभिन्न अनुसन्धानले देखाएको छ। जन्य पदार्थको सेवनले मुख, घाँटी र फोक्सोको क्यान्सर हुने सम्भावना हुन्छ भने यसले मुटु, कलेजो, मृगौला, आन्द्रा र मस्तिष्कलाई पनि असर गर्ने गर्दछ। गुटखा र पानले पनि मुखमा प्रत्यक्ष असर गर्दछ। यसलाई पनि निकोटिन, चुना, कट्ठा, पोलिहाइड्रोकार्बन जस्ता थुप्रै हानिकारक तत्त्व मिसिएको हुन्छ जुन घुलनशील हुन्छन्। यो रगतमा मिसिएर शरीरमा फैलिने गर्छ। जुन लगातार सेवन गर्दा मुखभित्र हुने म्युकस मेम्ब्रेन पातलो झिल्लीको घाउ हुने वा फाट्ने हुन्छ नि, त्यसलाई शरीरले निको बनाउने काम गर्छ। यही प्रक्रिया हुँदा अनियन्त्रित रूपमा कोषहरू वृद्धि हुन्छन्। त्यसैलाई क्यान्सर पनि भन्ने गरिन्छ। अब यसको लक्षणहरू के हो त? निको नहुने घाउ आउने, मुखमा सेतो वा रातो दागहरू आउने, मुख खोल्न असहज हुने, खाना खान र निल्न गाह्रो हुने, जिब्रोले स्वाद थाहा नपाउने, निन्द्रा नखुल्ने, चिडचिडापन हुने जस्ता समस्या मुखको क्यान्सरका लक्षण हुन्। क्यान्सर हुनुभन्दा पहिला अर्थात् मेडिकल भाषामा एरिथ्रोप्लाकियालाई मुखको पूर्व क्यान्सर अवस्था मानिन्छ। त्यसबेला हामीले सुर्तीजन्य पदार्थ छोडेमा सामान्य अवस्थामा आउन सक्छ, तर वर्षौंसम्म खाइराखेमा म्युकस मेम्ब्रेन पूर्ण रूपमा क्षति भएको हुन्छ। त्यसलाई मेडिकल भाषामा ल्युकोप्लाकिया भनेर भनिन्छ। यो अवधिमा जिब्रो, गिजा वा गालाको भित्री भागमा सेतो दाग आउने गर्छ जुन कोट्याएर निकाल्न मिल्दैन। पछि गएर त्यही क्यान्सरको रूपमा परिणत हुने गर्छ।
यदि मुखमा सेतो दाग देखेमा चिकित्सकलाई देखाइहाल्नुपर्छ। अब के जाँच गर्ने त त्यसो भए? लामो समय निको नभएको घाउले क्यान्सर गराइसकेको छ कि छैन भनेर थाहा पाउन बायोप्सी गरेर हेरिन्छ, त्यसपछि शल्यक्रिया गरिन्छ, त्यसपछि फेरि आउन नदिन रेडियोथेरापी अर्थात् विकिरणको सेकाइ गरिन्छ। रोगको अवस्था हेरेर आवश्यकता अनुसार एक्सरे, सिटी स्क्यान र एमआरआई गर्ने गरिएको छ। त्यस्तो त उपचार कस्तो हुन्छ? रोगको अवस्था, बिरामीको स्थिति र चरणको अवस्थाका आधारमा उपचारमा विभिन्न विधि प्रयोग गरिन्छ। पहिलो चरणको क्यान्सरको निदान हुने सम्भावना धेरै हुन्छ, जसको कारण उपचार, शल्यक्रिया वा क्यान्सरको निदान हुने पहिलो चरणको क्यान्सरको निदान हुने सम्भावना धेरै हुन्छ, जसको उपचार शल्यक्रिया वा रेडियोथेरापीबाट गरिन्छ। धेरै फैलिएको अवस्थामा क्यान्सरको शल्यक्रियापछि रेडियोथेरापी वा किमोथेरापी छनौट गर्नुपर्छ। मुखमा त्यसो भए यसको रोकथाम के छ त? मुखमा घाउ, खटिरा, दाग आएमा हेलचक्राइ नगरी उपचार गर्ने, सुर्तीजन्य पदार्थ र मद्यपान नगर्ने, संक्रमण भएको अवस्थामा समयमा उपचार गर्नुपर्छ। त्यस्तै बेला बेलामा मुख कुल्ला गर्ने, सकेसम्म मुखको सफाई गर्न सकिन्छ। सकेसम्म वर्षको एकचोटि स्वास्थ्य जाँच गराइराख्नुपर्छ। त्यस्तै यसलाई छुट्याउन च्युइङगमको पनि प्रयोग गर्न सकिन्छ। त्यसका लागि भक्तपुर क्यान्सर अस्पतालमा सम्पर्क गर्न सकिन्छ, जुन अहिले भक्तपुर क्यान्सर अस्पतालमा उपलब्ध रहेको जनाइएको छ। त्यसो भए यसको जोखिम बढी कसलाई हुन्छ त? यो महिलाको तुलनामा पुरुषमा बढी देखिन्छ। अस्पतालमा देखिने करिब 80% मुखको क्यान्सरको कारण सुर्तीजन्य पदार्थ पाइएको छ। यो यति नै उमेर समूहलाई लक्षित गर्न मिल्दैन, तर धेरैजसो 40 देखि 50 वर्षको उमेर समूहमा बढी देखिएको जनाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत मुखको क्यान्सर लक्षण, कारण र उपचारको विषयमा जानकारी दियौँ। तपाईँलाई आजको हेल्थ टिप्स कस्तो लाग्यो? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन र इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।